नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज म कक्षा 10 को म्याथ लिएर आएको छु। म्याथमा पनि अल्जेब्रा भन्ने सेक्सन लिएर आएको छु र यसमा अल्जेब्रामा जानुभन्दा पहिला केही हामीले क्लास 5 देखि नै पढेका केही बेसिक फर्मुलाहरूको बारेमा बुझ्नुपर्छ र ती फर्मुलाहरू लेखौँ हामी। ए प्लस बीको होली स्क्वायर रहेको छ। यो भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ। यसै गरी फर्मुला 2 नम्बरमा यी एकदम बेसिक फर्मुला हुन् तर एकदमै इम्पोर्टेन्ट फर्मुला रहेका छन्। ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर दोस्रो फर्मुला भएको छ भने तेस्रो फर्मुला 3 नम्बरमा एकदमै इम्पोर्टेन्ट फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर रहेको छ। यो भनेको ए प्लस बी ए माइनस बी हुन्छ। यसै गरी 4 नम्बरमा ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर इजिकल टू ए प्लस बी को होली स्क्वायर माइनस 2ab। यो फर्मुला अलिक ध्यान दिनुहोला, एकदम इम्पोर्टेन्ट फर्मुला रहेको छ। यो चाहिँ स्पेसिफिक फर्मेटको लागि चाहिँ युज हुन्छ। यो फर्मेट पनि हामी अहिले हेर्नेछौँ। यसै गरी यसको 2टा फर्मुला हुन्छ, ए माइनस बी को होली स्क्वायर प्लस 2ab। त्यसै गरी अर्को फर्मुला रहेको छ 4-5 नम्बरमा ए क्युब माइनस बी क्युब हो। यो पनि एकदमै इम्पोर्टेन्ट फर्मुला रहेको छ क्लास 10 को लागि, बोर्ड इक्जामको लागि। ए माइनस बी ए स्क्वायर माइ प्लस एबी प्लस बी स्क्वायर रहेको छ र ए क्युब प्लस बी क्युब ए प्लस बी ए स्क्वायर माइनस 2ab। सरी, यो 2 यहाँ हुँदैन, यो मिस्टेक हजुरहरू पनि गर्नुहुन्छ, त्यसैले यो 2 चाहिँ एकदम ध्यान दिनुहोला यहाँ। ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हो। यो फर्मुला चाहिँ एकदम ध्यान दिनुहोला। यो 2टै फर्मुलाहरू हाम्रो लागि उत्तिकै इम्पोर्टेन्ट छन् र यो 6वटा फर्मुला बेसिक फर्मुलाको रूपमा हामी यसलाई बेस मानेर हामी यसको सोल्युसनहरू गर्नेछौँ, अल्जेब्राको सोल्युसनहरू गर्नेछौँ। यो फर्मुला चाहिँ यहाँहरूले यो अल्जेब्रा पोर्सनमा छिर्नुभन्दा अगाडि क्लास 9 सम्म नै पढिसक्नुपर्छ र यो याद गर्नुहोला। अब चाहिँ हामी सिलेबसतिर जाँदैछौँ। सिलेबस अनुसार क्लास 10 को यहाँ मैले बुक ल्याएर आएको छु। तपाईँमाझ हाइएस्ट कमन फ्याक्टर एन्ड लोएस्ट कमन फ्याक्टर भनेर, जुन चाहिँ एसएलसीमा तपाईँको 2 मार्क्सको सर्ट क्वेसन प्लस 4 या 5 मार्क्स गरेर यो यसरी सोध्ने गरेको पाइन्छ। कुनैमा सर्ट क्वेसन धेरै पनि पाइन्छ। यसको बेसमा धेरै सर्ट क्वेसनहरू सोधेको पाइन्छ र एलसिएम र एससिएफ गर्नुभन्दा पहिला यसको बारेमा केही कुरा जानौँ, जुन चाहिँ तपाईँले जान्नै पर्ने कुराहरूको रूपमा लेखेको छु मैले। सबैभन्दा पहिला कमन निकाल्नुहोस्। कुनै पनि इक्वेसन देख्न बित्तिकै तपाईँ सर्वप्रथम कमन निकाल्नुहोस्। कमन निकाल्ने यो हामी अहिले गर्छौँ, यो सबैको अप्लाई गर्छौँ। 1 नम्बरमा कमन निकाल्ने, 2 नम्बरमा यो 6वटा फर्मुला, अरू पनि फर्मुला आउन सक्छन्, फर्मुलाको प्रयोग गर्ने। यो कमन पनि निक्सेन भने सकेसम्म फर्मुला अप्लाई गर्न खोज्ने, फर्मुला अप्लाई गर्न खोज्ने। फर्मुला अप्लाई गर्ने 1 नम्बर स्टेप भनेको कमन निकाल्ने, 2 नम्बरमा भनेको फर्मुला अप्लाई गर्ने। यो फर्मुलाको फर्मेट पनि देख्नु भएन भनेपछि तपाईँले 3 नम्बरमा चाहिँ खण्डीकरण गर्ने, फ्याक्टराइजेसन गर्ने। फ्याक्टराइजेसन गर्ने, यसलाई खण्डीकरण गर्ने भनिन्छ, फ्याक्टराइज गर्ने। अनि यो पनि भएन भने तपाईँको 4 नम्बरमा त्यो इक्वेसन जस्ताको त्यस्तै राखिदिने।
जस्ता को त्यस्तै राख्ने। यो बेला चाहिँ तपाई न कमन पनि निकाल्न सक्नुहुन्न, फर्मुला पनि अप्लाई गर्न सक्नुहुन्न, र त्यो फ्याक्टराइज पनि गर्न मिल्दैन भने त्यो इक्वेसनलाई एज इट इज छोड दिने, जस्ताको त्यस्तै छोड दिने। यो चाहिँ एचसीएफ र एलसीएम को लागि एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू रहेको छ, जुन चाहिँ के हुन्छ भने एक नम्बरमा कमन निकाल्ने, दुई नम्बरमा फर्मुला अप्लाई गर्ने। फर्मुला पनि हामीले यहाँ छवटा फर्मुला यहाँ लेखेका छौँ, बेसिक फर्मुलाहरू भनेर, जुन चाहिँ तपाईँले 6, 7, 8, 9, 10 पढ्नु 10 पढ्नुभयो नर्मल्ली, सबै विद्यार्थीहरूलाई यो फर्मुलाको बारेमा ज्ञान होला। र तिन नम्बरमा फ्याक्टराइजेसन गर्ने, सबैभन्दा इम्पोर्टेन्ट सेक्सन चाहिँ यो हो। फ्याक्टराइज गर्न सक्ने तपाईँ क्यापेबल हुनुपर्छ। अनि त्यो पनि भएन, यो तिनवटा कुनै पनि गर्न सकिएन भने इक्वेसनलाई हामीले जस्ताको त्यस्तै छोड्नुपर्ने हुन्छ। एलसिएम र एचसिएफ गर्दाखेरि कमन टिप्सहरू चाहिँ यो रहेको छ। यो अप्लाई गर्नुभयो भने तपाईँलाई त्यति गाह्रो नहोला जस्तो लाग्छ, किनभने यहीँभित्र सोलुसन पाइन्छ। र अब हामी यो क्लास टेनको बुकतिर जाम। हेर्नुहोस् यहाँ रिभ्यू भनेर भनेको छ, यो कुराहरू छोडौँ अहिले। एचसिएफ हाइएस्ट कमन फ्याक्टर भनेर भनेको छ, जुन चाहिँ तपाईँहरूलाई यो एसएलसीमा पनि एउटा एचसिएफ र एचसिएम अथवा एलसिएमबाट एउटा अनिवार्य क्वेसनहरू सोध्ने गरेको छ। यहाँ देख्नुहुन्छ हामीले भेन डायग्राम पनि देखेका छौँ, र यसमा कमन कुराहरू जुन चाहिँ कमन कुराहरू हेर्नुहोस्। उदाहरण एक भनेको छ, हामीले उदाहरणलाई एकदम ध्यान दिनुहोला, तपाईँलाई म्याक्सिमम् क्वेसनहरू उदाहरणबाट सोधेको पाइन्छ। दिएको अभिव्यञ्जनको मस निकाल्नुहोस् र भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। दुईवटा अभिव्यञ्जनहरू दिएको छ हामीलाई, पहिलो अभिव्यञ्जन भनेर यहाँ लेखेको छ र दोस्रो अभिव्यञ्जन भनेर लेखेको छ। मैले एक नम्बरमा तपाईँलाई भनेको थिएँ कमन निकाल्ने, साझालाई निकाल्ने भनेर भनेको थिएँ। यहाँ पनि केही पनि ठुलो काम गरेको छैन, साझालाई निकालिएको छ। यसबाट पनि साझालाई निकाल्दाखेरि तपाईँको एउटा कमन सेक्टर आएको छ, त्यो भनेको 3x + 4 हुन्छ। यो भनेको यहाँको साझा, हेर्नुहोस् अब साझा गुणनखण्ड भनेर यहाँ लेखेको छ हो। यसैलाई नै हामीले भेन डायग्राममा देखाइएको छ यसरी। र यहाँ हामी अब एकछिन लस र मस अथवा एलसिएम र एचसिएफको बारेमा बुझौँ। एचसिएफ के हो त, हाइएस्ट कमन फ्याक्टर भनेर हामीले भनेका छौँ। एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर हो, भनेको यो भनेको कमन होइन, यो भनेको सबैको कमन। यदि इक्वेसन तिन, कुनै पनि तिनवटा दुईवटा अथवा तिनवटा इक्वेसन छ, यो सर्ट क्वेसनमा सोध्छ, इक्वेसन 1 छ र इक्वेसन 2 छ भनेपछि अब यसमा कुनै पनि कमन आएन होइन, यो कमन दुइटै कमन नआएपछि के हुन्छ त, एचसिएफ भन्ने कुराहरू आउँछ। कहिलेकाहीँ कमनै नआउने अवस्था पनि हुनसक्छ, त्यस्तोमा एचसिएफ हुन्छ, जहिले पनि 1 हुन्छ भनेर थाहा पाउनुपर्छ। कमनै नआएको बेला एचसिएफ चाहिँ जहिले पनि अगाडि 1 हुन्छ, त्यो यो चाहिँ हामीले ध्यान दिनुपर्छ। र एलसिएम भनेको कमन प्लस बाँकी भनेर हामी लेख्छौँ, बाँकी हो। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ, यो एलसिएम भनेको कमन हो, यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, एचसिएफ प्लस बाँकी भनेर यसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ दुईवटा रहेको छ, यो चाहिँ दुईवटा रहेको छ। अब हामी बुकतिरै लागौँ र यहाँ उदाहरण 2 भनेर देख्नु भएको छ। उदाहरण 2 मा चाहिँ दुईवटा इक्वेसन दिएको छ, हेर्नुहोस् यहाँ। र पहिलो अभिव्यञ्जन भनेर एक्स क्युब प्लस 2x² + 2+x रहेको छ, जुन चाहिँ मैले तपाईँहरूलाई पटक पटक फर्म यो यसको टिप्सहरू दिएको थिएँ, फ्याक्टराइज गर्ने केही यो यसको सोल्युसन गर्ने केही टिप्स भनेको थिएँ। एक नम्बरमा कमन लिने भनेर भनेको थिएँ हो, दुई नम्बरमा फर्मुला अप्लाई गर्न खोज्ने,
फर्मुला अप्लाई गर्ने, फर्मुला अप्लाई गर्ने, तिन नम्बरमा चाहिँ फ्याक्टराइज गर्ने, खण्डीकरण गर्ने, फ्याक्टराइज गर्ने, र चार नम्बरमा चाहिँ केही पनि भएन भने चार नम्बरमा चाहिँ जस्ताको तस्तै एज इट इज छोड्ने, जस्ताको त्यस्तै छोड्ने, जस्ताको त्यस्तै छोड्ने भनेर भनेको थिएँ हो। यो कुरा चाहिँ कमन, यो तपाईँले देख्नुभयो, यसमा यो इक्वेसन देख्ने बित्तिकै कमन अप्लाई गर्न खोज्नुहोस्, कमन छ कि भनेर हेर्न खोज्नुहोस् हो। हो यसमा तपाईँहरू देख्नुहुन्छ एक्स क्युब प्लस टू एक्स स्क्वायर प्लस एक्स भनेपछि एक्स कमन छ भनेर यहीँ एक्स कमन झिकेको पाउनुहुन्छ। त्यसै गरी बाँकीलाई जस्ताको तस्तै लेखिएको छ। बाँकी पनि अब दोस्रो एप्लिकेसनमा जान्छ, यो भनेको फर्मुला अप्लाई गर्ने। हेर्नुहोस् त यहाँ एक्स स्क्वायर प्लस टू एक्स प्लस वान भनेको, टू एक्स प्लस वान भनेको एक्स प्लस वानको फर्मुला हुन आउँछ। यो चाहिँ कसरी हुन्छ भनेपछि एक्स स्क्वायर प्लस टू एक्स प्लस वान भनेको एक्स स्क्वायर ए स्क्वायर प्लस टू एक्स वान। हेर्नुहोस् है, अहिले हामीले बीको रूपमा वानलाई लिएका छौँ, यसमा कुनै भ्यालुमा चेन्ज छैन नि हो। त्यही भएर हामीले यसलाई यसरी लेख्न सक्छौँ, प्लस वानलाई स्क्वायर गर्दा पनि वानै हुन्छ, त्यही भएर हामी वानको स्क्वायर लेख्न सक्छौँ। त्यसैले एक्स स्क्वायर प्लस टू एक्स ए स्क्वायर प्लस टू एबी, यसलाई अहिले ए मान्नुहोस् भने यसलाई बी मान्नुहोस्, र बी स्क्वायर हुँदाखेरि एक्स स्क्वायर एक्स प्लस एक्स प्लस वानको होल स्क्वायर हुन्छ यो फर्मुला हो। यही कुराहरू यहाँ गरेको छ। यो दुईवटा भनेको तपाईँको यो दुईचोटि लेख्न मिल्छ भन्ने कुरा तपाईँको बेसिक म्याथमेटिक कन्सेप्ट हुनुपर्छ। र दोस्रो अभिव्यञ्जन भनेर यहाँ देख्नुहुन्छ, दोस्रो अभिव्यञ्जनमा के गरेको छ भनेपछि एक्स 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 क्युब माइनस एक्स। हेर्नुहोस् त यहाँ पनि तपाईँले यहाँ पहिलो नम्बरको एप्लिकेसन यहाँ देख्नुहुन्छ, कमन लिने भनेर, जहाँ कमन एक्स लगिएको छ र एक्स स्क्वायर माइनस वान छ, र एक्स स्क्वायर माइनस वान भनेको यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अघि हामीले लेखेका थियौँ, ए प्लस बी र ए माइनस बी भनेर यो फर्मुला यहाँ अप्लाई गरेको छ। र यहाँबाट हेर्न सक्नुहुन्छ साझा के छ है, मस भनेको एससिएफ हो एससिएफ हो, र एलसिएफ भनेको के भनेको थिएँ मैले, साझा कुरा हो। एलसिएम भनेको चाहिँ साझा प्लस बाँकी हो भनेर भनेको थिएँ हो। त्यो कुराहरू गर्दाखेरि साझा गुणनखण्ड यसमा के छन् भन्दाखेरि, एउटा तपाईँले एक्स देख्न सक्नुहुन्छ हेर यहाँ दुवै ठाउँमा, र यो एक्स हेर साझा भएर आएको छ, र त्यसै गरी एक्स प्लस वान हो, एक्स प्लस वान र एक्स प्लस वान यो पनि साझा छ हो। त्यसैले यहाँ एलसिएफ चाहिँ के हुन्छ भनेपछि एससिएफ चाहिँ एक्स एक्स प्लस वान हुन्छ है। उदाहरण थ्रीमा हामी यहाँ गइरहेका छौँ, यसमा हेर्नुहोला एक्स स्क्वायर वाई प्लस, अब हामी उदाहरण तिनमा गइरहेका छौँ। उदाहरण तिनमा मस निकाल्नुहोस् भनेर भनेको छ, इक्वेसन वान र इक्वेसन दुई दिएको पाउँछौँ। र पहिलो अभिव्यञ्जन यहाँ, पहिलो अभिव्यञ्जन भनेर लेखेको छ, फर्स्ट एक्सप्रेसन भन्न सक्छौँ, एक्स स्क्वायर वाई माइनस एक्स स्क्वायर वाई माइनस एक्स वाई स्क्वायर। र मैले अघि नै तपाईँहरूलाई यहाँ भनेको थिएँ पहिला कमन लिने हो, यो कामहरू गर्नु पऱ्यो तपाईँले। सर्वप्रथम कमन लिने काम गर्नु पऱ्यो, त्यसपछि हामी फर्मुलामा जानु पऱ्यो, र त्यसपछि फ्याक्टराइज गर्नु पऱ्यो, र केही पनि गर्न मिलेन भने जस्ताको त्यस्तै छोड्नु पऱ्यो। यो चारवटा स्टेपलाई चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ। यसमा पनि हामी सर्वप्रथम कमन लिन गइरहेका छौँ। हेर्नुहोस् यहाँ एक्स एक्स र वाई कमन आएको देख्नुहुन्छ, र एक्स माइनस वाई एज इट इज बाँकी भएको हुन्छ, बाँकी भएको देख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो अभिव्यञ्जनबाट सेकेन्ड एक्सप्रेसनबाट के हुन्छ भनेपछि एक्स क्युब, हेर्नुहोस् है, एक्स क्युब माइनस टू एक्स स्क्वायर वाई प्लस एक्स वाई क्युब। यहाँ पनि एक्स देख्न सक्नुहुन्छ, यहाँ पनि एक्स देख्न सक्नुहुन्छ, र यहाँ पनि एक्स देख्न सक्नुहुन्छ। हाम्रो पहिलो स्टेप थियो कमन लिने हो, यहाँबाट एक्स कमन एक्स कमन लियौँ, त्यसपछि बाँकी लेख्नु पऱ्यो एक्स स्क्वायर प्लस टू एक्स प्लस वाई स्क्वायर। यो भनेको एक्स कमन आउँदा यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुला रहेको छ। हेर्नुहोस् है, यतिलाई चाहिँ हामी ए माइनस बीको होल स्क्वायरको फर्मुलाको रूपमा लेख्न सक्छौँ, जुन चाहिँ एक्स एक्स माइनस वान
र यो भनेको यो दुईचोटि यो पावर टू भनेको हामीले दुईचोटि यसरी इजी फर्ममा पनि लेख्न सक्छौँ किनभने सेमको यो बेस सेम भयो भने पावर एड हुन्छ भन्ने कन्सेप्ट तपाईँहरूले यहाँ अप्लाई गर्नुपर्ने हुन्छ। र यसमा पनि मस मस भनेको साझा गुणनखण्ड भनेर अघि नै हामीले पढेका थियौँ, जहाँ चाहिँ एक्स हेर्नुहोस् त यो पनि एक्स वाई आएन किनभने यहाँ वाई छैन हो, दुइटैमा साझा खोजेको हो हामीले हो। यो कुरा चाहिँ यो दुई मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो यिनीहरू। र यो एक्स यताबाट र यहाँबाट एक्स कमन आयो एक्स भयो, र यो ब्राकेटमा हेर्नुहोस् तपाईँले एक्स माइनस वाई यहाँ पनि एक्स माइनस वाई छ, यो चाहिँ साझा भयो। अब यहीँ एक्स माइनस वाई अर्को पनि बाँकी छ तर यहाँ छैन हो, त्यही कारणले मसमा आएन। र यसै गरी उदाहरण चारतिर जाउँ हामी, उदाहरण चारतिर जाँदाखेरि मस निकाल्नुहोस् भनिएको छ, र एक्स स्क्वायर माइनस वाई स्क्वायर माइनस टू वाई माइनस वान है हेर्नुहोस् है, यो अलिकति लामो इक्वेसन देख्नुहुन्छ यहाँ तपाईँहरूले। र त्यसै गरी एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर माइनस वान भनेर तपाईँहरूले यो इक्वेसनहरू देख्न देखिरहनु भएको छ। र यसमा हामी पहिलो इक्वेसन हेर्नुहोस्, पहिलो इक्वेसनलाई हामीले जस्ताको तस्तै यहाँ लेखिएको छ, र जस्ताको तस्तै लेख्दाखेरि एक्स स्क्वायरलाई अगाडि या जिटिच हामीले राखेका छौँ, एकदम ध्यान दिनुहोला। र यो तिनटैबाट माइनस कमन लिएको छ हो, माइनस कमन लिइसकेपछि वाई स्क्वायर प्लस टू वाई प्लस वान भन्ने बाँकी रहेको छ। यो माइनस कमन लिएको तपाईँहरूले बुझ्नुपर्छ, यो भनेको एक्स स्क्वायर जस्ताको तस्तै माइनस होइन माइनस वाई स्क्वायर माइनस सरी प्लस टू वाई प्लस वान हुन्छ। अब तपाईँले माइनसले यसलाई मल्टिप्लाई गर्नुहोस्, ब्राकेट खोल्नुहोस्, एक्स स्क्वायर माइनस वाई स्क्वायर, र यो माइनसले यसलाई पहिला खोल्नुहोस् र यो वाई स्क्वायर भयो, र त्यसपछि यसलाई खोल्नुहोस् माइनस टू वाई भयो, अनि यो माइनसले यसलाई खोल्दाखेरि माइनस वान भयो हो। यो एजिटिभ फर्ममा रह्यो, त्यसैले हामीले यो माइनस कमन लिँदाखेरि प्लसहरू सबै साइन उल्टिन्छ भनेर बुझ्दा सिम्पली साइन उल्टिन्छ भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले। र यसरी र यो चाहिँ फेरि ए प्लस बीको होल स्क्वायरको फर्मेटमा गएको तपाईँहरूले देख्नुहुन्छ, यति मात्रै यो फर्मेटमा गएको देख्नुहुन्छ। र त्यसलाई वाई प्लस एको प्लेसमा वाई छ र बीको प्लेसमा वान छ, वाई प्लस वानको होल स्क्वायरमा हुन्छ गएको छ। यो भनेको अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गएको तपाईँहरूले देख्नुहुन्छ, जुन चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर भनेको अहिले ए भनेको यो र बी भनेको यो पुरै रहेको छ, र ए प्लस बी ए माइनस बी यसरी हामीले लेख्नुपर्छ। हेर्नुहोस् है यहाँ एलाई तपाईँले ए बुझ्दाखेरि यो होल बी बुझ्नुपर्छ हो, ए प्लस बी किनभने यो फर्मेट एक्स स्क्वायर माइनस वाई स्क्वायर अथवा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गएको छ हो, त्यसलाई यसलाई ए प्लस बी ए माइनस बी हाम्रो फर्मुला हो, त्यसैले यो ए हो र यो बी हो यो ए प्लस बी हेर्नुहोस् है यहाँ बिचमा साइनहरू हेर्नुहोस्, बिचको साइनहरू यो प्लस युज भएको छ र यो माइनस युज भएको छ, ए प्लस बी ए माइनस बीको फर्मेटमा तपाईँहरूले यसलाई बुझ्नुपर्छ। र ए जस्ट यो ब्राकेट खोलेको हो, अरू केही पनि गरेको छैन, र यो दुईवटा एक्स प्लस वाई प्लस वान एक्स माइनस वाई माइनस वान भनेर यसरी हाम्रो पहिलो अभिव्यञ्जन सल्भ भएको छ। र दोस्रो अभिव्यञ्जनतिर हामी लागौँ, दोस्रो अभिव्यञ्जनमा के छ भनेपछि एक्स स्क्वायर प्लस टू एक्स प्लस वाई स्क्वायर माइनस वान छ भनेपछि अगाडिको यति पार्ट चाहिँ तपाईँको फर्मुलामा छ हो, ए प्लस बीको होल स्क्वायरको फर्मुलामा हामीले देख्न सक्छौँ। र यसलाई ए एक्स प्लस वाईको एको ठाउँमा एक्स छ र बीको ठाउँमा वाई छ, ए प्लस वाईको होल स्क्वायर माइनस वानलाई चाहिँ हामीले स्क्वायर क्युब जे पनि आफ्नो आफूलाई आवश्यकता अनुसार वानलाई चाहिँ स्क्वायर पनि गर्न सक्छौँ र क्युब पनि गर्न सक्छौँ, त्यसैले ए यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यहाँ देखिन्छ, र यो भनेको ए ए ए प्लस बी ए माइनस बी भनेर यसरी
गर्न सक्नुहुन्छ र यसमा मस भनेको त साझा खण्ड हो जुन चाहिँ एक्स प्लस वाई प्लस वान चाहिँ यहाँ मस भएर हाम्रो सोल्युसन आएको छ है। यसमा चाहिँ तपाईँले यसमा चाहिँ सिधै पहिलो स्टेप हाम्रो के थियो कमन लिने हो, कमन लिने र दोस्रो स्टेप चाहिँ फर्मुला अप्लाई गर्ने थियो, फर्मुला अप्लाई गर्ने हो र यो फर्मुला अप्लाई मात्र भएको छ यहाँ अरू कमन आएको छैन, कमन लिने माथि देख्नुभयो तपाईँले र यसरी यो उदाहरण चार पनि सल्भ भएको छ। र उदाहरण पाँचतिर जाउँ, उदाहरण पाँचतिर जाँदाखेरि हामीले केही कुराहरू यहाँ यसको फर्मेटहरू छुट्टै देख्न सक्नुहुन्छ र यस यो यो यसको बारेमा हामी अध्ययन गरौँ। सर्वप्रथम एक्स एक्स स्क्वायरलाई पहिलो अभिव्यञ्जन भनेको एक्स स्क्वायर प्लस एबी एक्स प्लस एबी रहेको छ जुन चाहिँ एक्स स्क्वायर जस्ताको तस्तै यसलाई एक्सले एलाई मल्टिप्लाई गर्दा एक्स ए, एक्सले बीलाई मल्टिप्लाई गर्दा एक्स बी र एबी जस्ताको तस्तै रहेको छ। त्यस्तो जस्ताको तस्तै रहँदाखेरि अब चाहिँ पहिलो दुईवटाबाट हो पहिलो दुईवटाबाट एक्स कमन देख्न सक्नुहुन्छ तपाईँहरूले अनि त्यसबाट एक्स कमन हुँदाखेरि एक्स प्लस ए ब्राकेटमा रहन्छ, दोस्रो दुईवटाबाट बी कमन देख्नुहुन्छ होइन। अब यो बी कमन आएको छ, बी कमन आउँदाखेरि चाहिँ तपाईँले बी कमन लिनु एक्स प्लस वान रहेको हुन्छ, यो भनेको यो एक्स प्लस ए चाहिँ यहाँ लेखेको छ भने बाँकी एक्स प्लस बी चाहिँ यहाँ लेखिएको छ। र दोस्रो अभिव्यञ्जनबाट पनि हामीले सर्वप्रथम के देखेका छौँ भने एकी प्लस टू ए स्क्वायर एक्स प्लस ए एक्स स्क्वायर, यसमा चाहिँ ए कमन आएको छ, ए कमन आउँदाखेरि ए स्क्वायर प्लस टू ए एक्स प्लस एक्स भनेको यो चाहिँ फर्मुलामा गएको छ, फर्मुलाको फर्मेटमा गएको छ, ए प्लस बीको होल स्क्वायरको फर्मुलामा गएको देख्न सक्नुहुन्छ तपाईँहरूले। ए प्लस बीको होल स्क्वायरको फर्मुलामा गएको छ र एलाई होल स्क्वायरको फर्मुलामा लेखिएको छ र हो जस्ट फर्मुलालाई सिम्प्लिफाई मात्र गरिएको छ। यसबाट कमन के देख्नुहुन्छ एक्स प्लस ए अरू कुनै पनि कमन यहीँ एक्स प्लस बी छ, यहीँ एक्स प्लस बी नै छैन किनभने कुनै पनि फर्मेटमा बी छैन, त्यसैले यहाँ साझा चाहिँ एक्स प्लस ए हुन आउँछ। यसै गरी एकदमै एसईको लागि एकदमै इम्पोर्टेन्ट फर्मेट बल्ल उदाहरण छमा आएर आएको छ, यो फर्मेट चाहिँ एकदमै एकदमै तपाईँहरूलाई लङ क्वेसनको लागि एकदम इम्पोर्टेन्ट फर्मेटहरू छ र लङ क्वेसन सुरु भएको छ यहाँबाट र तपाईँहरूले उदाहरण पहिलो अभिव्यञ्जन यो उदाहरण छ चाहिँ एकदमै इम्पोर्टेन्ट, धेरै रिपिटेड क्वेसनहरू पनि यहाँबाट आएको पाउँछौँ हामी हरेक हरेक सेटमा यो क्वेसनहरू देखिन्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, एकदम ध्यान दिएर हेर्नुहोला। एक्स स्क्वायर प्लस एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई फोर एक्स सरी एक्स फोर एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई फोर रहेको छ जुन चाहिँ हामी हाम्रो नोटमा गर्न गइरहेका छौँ। एक्स ल एक्स फोर प्लस एक्स स्क्वायर प्लस वाई फोर हो, यो फर्मेट तपाईँहरूले एकदमै ध्यान दिनुहोला, यो एकदम इम्पोर्टेन्ट छ, त्यही भएर हामी यो सल्भ गर्न गइरहेका छौँ। फर्स्ट सुरु हेर्नुहोस् पावरलाई याद गर्नुहोस्, एक्सको पावर फोर र वाईको पावर फोर छ, एक्सको स्क्वायर छ वाईको स्क्वायर छ, यसमा चाहिँ हामीले एक्सको पावर फोर प्लस वाईको पावर फोर यो तपाईँहरूले स्टेप हामी चाहिँ हरेक स्टेपहरू लेख्छौँ यहाँ स्टेप जम्प पनि गर्न सक्नुहुन्छ प्लस एक्स स्क्वायर वाई स्क्वायरलाई हामी चाहिँ हामीले पठाइराखेका छौँ, एक्स स्क्वायर वाई स्क्वायरलाई पठाइराख्दाखेरि एक्सको स्क्वायरको होल स्क्वायर प्लस वाईको होल स्क्वायरको होल स्क्वायर यो हामीले किन गऱ्यौँ प्लस एक्स स्क्वायर वाई स्क्वायर यो किन गऱ्यौँ भन्दाखेरि हामीसँग एक्स हामीसँग ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ
ए प्लस बी को होल स्क्वायर माइनस टू एबी भनेर फर्मुला रहेको छ हो। यो फर्मुलामा लिनको लागि हामीले एक्स को पावर फोर र वाई को पावर फोरलाई एक ठाउँमा राखेर रा, यसलाई टू को पावरमा टू को स्क्वायरको रूपमा हामीले ढालेका छौँ र यसलाई अब लेख्दाखेरि अब ए स्क्वायर प्लस बी स्क्वायर देख्नुहुन्छ। अब यसलाई होललाई तपाईँले ए मान्नुपर्ने हुन्छ, यो होललाई ए मान्नुहोस्, यो होललाई बी मान्नुहोस्, यो स्क्वायर स्क्वायरको एक्स स्क्वायरको स्क्वायर भन्दा पनि ए को स्क्वायर र बी को स्क्वायर यसरी बुझ्नुहोस्। र अब हामी यो फर्मुला यहाँ खोल्न गइरहेका छौँ। यो फर्मुला खोल्दाखेरि के छ भने सरी ए प्लस बी को होल स्क्वायर भन्दाखेरि ए भनेको अहिले एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर। हेर्नुहोस् है, यो ए आफैमा स्क्वायर भएकोले स्क्वायर लेखेका हौँ हामीले, अनि माइनस टू ए भनेको अहिले के छ एक्स स्क्वायर र बी भनेको के छ वाई स्क्वायर हो, प्लस एक्स स्क्वायर वाई स्क्वायर यो माथिबाटै बाँकी छ र यो भनेको अब एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर जस्ताको तस्तै। यो त सेम लाइक टर्महरू भयो, टूबाट वान घट्छ, योभन्दा माइनस एक्स स्क्वायर वाई स्क्वायर ए हुन आउँछ हो। अब थर्ड स्टेपमा एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर माइनस एक्स वाईको होल स्क्वायर हो। अब तपाईँहरूले यसमा अर्को फर्मेटमा देख्न सक्नुहुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गएको छ हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गएको छ। यो भनेको ए प्लस बी ए माइनस बी हो। यो चाहिँ एकदमै एसईको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब चाहिँ हामी यहाँ यो फर्मुला यसमा अप्लाई गर्न गइरहेका छौँ। एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एबी ए माइनस बी र एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस एबी ए सरी एक्सवाई छ यहाँ, एबी लेखेछु एक्सवाई होइन हो। अब तपाईँहरूले यहाँ हेर्नु बुझ्नुपर्ने कुरा के छ भनेपछि यो चाहिँ अहिले ए हो, यो चाहिँ बी हो, ए माइनस बी ए प्लस बी ए प्लस बी हो। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र अब लगभग लगभग हाम्रो यसको सोल्युसन आइसकेको छ, एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर। यो जस्ट फर्मुला फर्मेट मात्रै मिलाएको हो हामीले, अरू केही पनि गरेको छैनौँ। एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर। हेर्नुहोस् यो चाहिँ एकदमै इम्पोर्टेन्ट एसईको लागि एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। र यसमा तपाईँहरूले दुईवटा फर्मुलाहरू अप्लाई भएको देख्न सक्नुहुन्छ। एउटा फर्मुला यो रहेको छ जुन चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टू को फर्मुला हुन्छ, ए प्लस बी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर माइनस टू एबी भनेर। यो फर्मुला चाहिँ यहीँ अप्लाई पहिलो यो यसमा अप्लाई भएको देख्न सक्नुहुन्छ। र पहिलो स्टेपको प्रब्लम यसरी सल्भ भएको छ भनेपछि, र दोस्रो स्टेपमा फेरि यो चाहिँ यो फर्मेटमा आउँछ जुन चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेट बन्छ, जुन जो जसको लागि चाहिँ दुईवटा फर्मुला तपाईँहरूले अप्लाई गर्नुपर्छ। यो दुईवटा फर्मुला अप्लाई गरेर यसको सोल्युसन गर्नुहोला। यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। र अब हामी टेक्स्ट बुकमा जाउँ। र यहाँ पनि फाइनल्ली हामीलाई के गरेको छ भने एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर, एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर भनेर हामीले हाम्रो सोल्युसन गरिएको छ। यो हामीले ल्याएको सोल्युसन ल्याएको छ। यसै गरी यसमा चाहिँ यो फ्याक्टराइजको कन्सेप्ट लगाइएको रहेछ। यो फ्याक्टराइज यसरी पनि गर्न सक्नुहुन्छ, यसरी गर्दा पनि फरक चाहिँ पर्दैन, तर यो भन्दा पनि त्यो वे चाहिँ अलिक सजिलो लागेको हुनाले मैले चाहिँ त्यसरी गरेँ।
अनि दोस्रो अभिव्यञ्जन के छ भनेपछि यसमा ए दोस्रो अभिव्यञ्जन एक्स क्युब माइनस वाई क्युब, यो चाहिँ जस्ट फर्मुलाको मात्र हो। एक्स क्युब माइनस वाई क्युब भनेको अघि फर्स्टमै अब हामीले फर्मुलाहरू तपाईँहरूलाई बेसिक फर्मुलाहरू जान्नै पर्छ भनेका थियौँ, हो एक्स माइनस वाई एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर भनेर दोस्रो अभिव्यञ्जन रहेको छ। र तेस्रो अभिव्यञ्जन के रहेको छ भने एक्स क्युब माइनस एक्स स्क्वायर वाई प्लस वाई एक्स वाई स्क्वायर, यसमा तपाईँले साझा देख्नुहुन्छ, कमन देख्नुहुन्छ, त्यो भनेको एक्स हो होइन, अनि त्यसपछि अरूलाई एज इट इज छोडिदिनुहोस् हो। यति गरेपछि तपाईँले यो ए क्युब माइनस बी क्युबको फर्मुला खोल्दाखेरि ध्यान दिनुपर्ने, हे माइनस र हे टू हुँदैन, हे टूको कन्सेप्टहरू हेर्नु होला, यसमा झुक्किनुहुन्छ, हे माइनस भएपछि हे प्लस हुन्छ, यो कुरा चाहिँ ध्यान दिनुहोला। र अब हेर्नुहोस् है, तपाईँलाई मस भनेको तिनटैमा कमन हो, यो तिनवटा यो तिनटै अभिव्यञ्जनमा तिनटै इक्वेसनमा के कमन छ त भन्ने कुरा, यो कुराहरू यहाँ हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ कमन भनेको यो कमन देख्न सक्नुहुन्छ, यसबाट यो कमन र यो कमन, यो तिनटै कमन छ यसमा, र त्यही भएर यो मस भएको छ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँको एसईको लागि, इम्पोर्टेन्ट फर्मेट, यो टाइपको फर्मेट चाहिँ तपाईँलाई एकदम धेरै सोधेको पाइन्छ, र यो फर्मेटमा स्टुडेन्टहरू झुक्किएको पनि पाइन्छ, र तपाईँहरूले यो बुकको तरिकाले गर्दा पनि, फ्याक्टराइज तरिकाले गर्दा पनि हुन्छ, र हामीले गरेको तरिकाले गर्दा पनि हुन्छ। यो चाहिँ तपाईँले जुन बुझ्नुहुन्छ त्यही अनुसार गर्नुहोला। उदाहरण, अब हामी उदाहरण सात हेर्न गइरहेका छौँ। उदाहरण सातमा तपाईँहरूले दुईवटा अभिव्यञ्जनमा, तिनटै अभिव्यञ्जन छन्, यो पनि एसईको लागि एकदम इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। र यसमा चाहिँ हेर्नुहोस्, एक्स क्युब प्लस वान प्लस टू एक्स स्क्वायर प्लस टू एक्स रहेको छ, जहाँ चाहिँ हामीले यो दुईवटालाई मैले भनेको छु, वानलाई चाहिँ हाम्रो आवश्यकता अनुसार वानको स्क्वायर पनि गर्न सक्नुहुन्छ, वानको क्युब पनि गर्न सक्नुहुन्छ, वानको पावर फोर, र तपाईँको निड अनुसार वानको पावर चाहिँ जति पनि थप घट गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ हो। यो भनेको एक्स क्युब प्लस वान क्युब बनाउन सकिन्छ, एक्स क्युब प्लस वान क्युब हुँदाखेरि यो फर्मुलामा जान्छ, एक्स प्लस वान एक्स स्क्वायर माइनस एक्स प्लस वान, यो यति फर्मुलामा खोलिएको छ, र यो दुईवटाबाट हो, यहाँ प्लस छ, यो प्लस छ, प्लस टू एक्स कमन लिएको छ, यो टू एक्स कमन देख्नुहुन्छ, र एक्स प्लस वान भन्दाखेरि यहाँ दुईवटा, यो एउटा र यो दुईवटा पदहरू देख्न सक्नुहुन्छ, दुईवटा पदबाट तपाईँले एक्स प्लस वान चाहिँ कमन लिएको छ, र बाँकीहरूलाई राख्नुभएको छ, एक्स स्क्वायर माइनस एक्स प्लस वान माथिबाट र पछाडिबाट टु एक्स, जस्ताको तस्तै छ, यहाँ एक्स र टु एक्स चाहिँ लाइक टर्महरू छ होइन, यसको एड सब्ट्र्याक्ट गरेर एक्स प्लस वान एक्स स्क्वायर, टु एक्स प्लस पोजिटिभ ग्रेटर छ, त्यसैले टु एक्सबाट एक्स घटाउँदा एक्स प्लस वान, यो चाहिँ पहिलो बाट हाम्रो सोल्युसन आएको छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। र त्यसै गरी अर्को पद भनेको एक्स क्युब माइनस वान क्युब छ, एक्स क्युब माइनस वान छ, वानलाई चाहिँ तपाईँ क्युब सजिलै बनाउन सक्नुहुन्छ, र यो भनेको ए क्युब माइनस बी क्युबको ए क्युब माइनस बी क्युबको फर्मुलामा गएको छ हो। यो ए क्युब माइनस बी क्युबमा जाँदाखेरि ए माइनस बी ए क्युब ए ए माइनस बी ए स्क्वायर माइनस एबी प्लस बी भएको छ, बी स्क्वायर भएको छ, र यसको सोल्युसन पनि यसरी आएको छ। र तेस्रो अभिव्यञ्जन छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला, इम्पोर्टेन्ट भनेको थिएँ मैले यसलाई चाहिँ, मैले योभन्दा यो चाहिँ यहाँ बुकमा भएको सोल्युसन र अर्को तरिकाले गरिदिन्छु म, एक्स स्क्वायर प्लस
ए सॉरी एक्स को एक्स फोर प्लस एक्स को पावर फोर प्लस एक्स स्क्वायर प्लस वन है ना। ओ यो यो फर्मेटलाई चाहिँ तपाईहरुले मैले अघि भनेको थिएँ एक्स वन लाई चाहिँ तपाई वन लाई चाहिँ आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। एक्स स्क्वायर को होल स्क्वायर प्लस वन को स्क्वायर प्लस एक्स स्क्वायर भनेर यो यसलाई चाहिँ हामी पछाडि पुर्याउन सक्छौँ। र यो भनेको अब तपाईहरुले देख्नुहुन्छ यहाँ चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला अप्लाई अब ए स्क्वायर प्लस बी स्क्वायर देख्नुहुन्छ र यसको फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ जहाँ चाहिँ एक्स स्क्वायर प्लस वन को होल स्क्वायर माइनस टू एबी एबी भनेको एक्स स्क्वायर र बी भनेको वन छ प्लस एक्स स्क्वायर होइन अनि त्यसपछि चाहिँ एक्स स्क्वायर प्लस वन को होल स्क्वायर माइनस टू एक्स स्क्वायर प्लस एक्स स्क्वायर हुन्छ जुन चाहिँ एक्स स्क्वायर प्लस वन को होल स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ जुन चाहिँ अब ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा देख्नुहुन्छ तपाईँहरू जसलाई चाहिँ अब ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला खोल्नुपर्ने हुन्छ एक्स स्क्वायर प्लस वन माइनस एक्स एक्स स्क्वायर प्लस वन माइनस एक्स हो। यो भएपछि तपाईँहरूले अब यसको फर्मेट मात्र मिलाउनुहोस् एक्स स्क्वायर माइनस एक्स प्लस वन यो फर्स्ट फर्मेट मिलाएका छौँ एक्स स्क्वायर सरी एउटा चाहिँ यहाँ प्लस छुटे रहेछ यो यो माइनस भएपछि यो प्लस हुन्छ एक्स स्क्वायर प्लस एक्स प्लस वन हो। यो यसरी चाहिँ यसको सोल्युसन यसरी पनि गर्न सक्नुहुन्छ यो यसरी पनि सोल्युसन गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँलाई जुन चाहिँ सहिलो हुन्छ यो चाहिँ फ्याक्टराइजको कन्सेप्ट लगाएर गरिएको छ एक्सको पावर फोर एक्स स्क्वायर प्लस वान छ एक्स स्क्वायर प्लस वान भएपछि एक्सको पावर फोरलाई एज इट इज राखेर यो भनेको त टू प्लस वान टू प्लस टू माइनस वान एक्स स्क्वायर प्लस वान छ यो भनेको यसको भ्यालुमा कुनै चेन्ज आउँदैन यो टू माइनस वान गर्दाखेरि यसको भ्यालुमा कुनै पनि चेन्ज नआउने भएकाले यो गरेको र एक्स स्क्वायरले भित्र मल्टिप्लाई यहाँ पनि र यहाँ पनि मल्टिप्लाई गरेको छ र एक्स फोरलाई एक्स स्क्वायर को फर्मेटमा ढालिएको छ एक्स स्क्वायरको पावर एक्स स्क्वायरको होल स्क्वायरको फर्म उसमा ढालिएको छ र ए स्क्वायर प्लस बी स्क्वायरको अब चाहिँ यहाँ चाहिँ ए प्लस बी को होल स्क्वायरको फर्मुलामा लिन खोजिएको छ र यसरी गर्दा पनि तपाईँहरूले सेम रिजल्ट यहाँबाट चाहिँ ए किप ए ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा देख्नुहुन्छ र अब हामी यसै गरी उदाहरण आठतिर लाग्छौँ र यो चाहिँ अहिले क्वेसन माथि ओभरल्याप भएको हुनाले यो मेटौँ यो चाहिँ तपाईँलाई जुन सजिलो लाग्छ त्यो तरिकाले गर्न सक्नुहुन्छ हामीले अघि पनि गरेका छौँ फर्मेट सबै एउटै हो र यसमा कुनैमा एक्स वाई फोर थियो अघिकोमा वाई फोर थियो यसमा चाहिँ वान छ वानलाई चाहिँ तपाईँको आफ्नो निड अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ वानलाई चाहिँ तपाईँको निड अनुसार स्क्वायर क्युब बनाउन सक्नुहुन्छ यस्तो कुरामा चाहिँ तपाईँको तपाईँ नजोकिनुहोला र यो एकदम इम्पोर्टेन्ट फर्मेट रहेको छ एसईको लागि र अब यहाँ हामीले तिनवटाबाट के कमन छ त भन्दाखेरि एक्स स्क्वायर प्लस एक्स प्लस वान एक्स स्क्वायर प्लस एक्स प्लस वान एक्स स्क्वायर प्लस एक्स प्लस वान त्यसैले हाम्रो मस मस के भयो त एक्स स्क्वायर प्लस एक्स प्लस वान भएको छ यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ र अब हाम्रो सुरु हुन्छ उदाहरण आठ उदाहरण आठमा मस निकाल्नुहोस् भनेको छ पहिलो अभिव्यञ्जन दिएको छ दोस्रो अभिव्यञ्जन दिएको छ र तेर्सो अभिव्यञ्जन दिएको छ यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट जुन चाहिँ तपाईँहरूले नाइन क्लासमा पनि फेमिलियर हुनुहुन्थ्यो होला र यो यो क्वेसन यहाँ पहिलो अभिव्यञ्जन भनेर छ मैले भनेको छु एक नम्बरमा यो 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 कुरा चाहिँ नबिर्सिनु होला है यो कुरा जहाँसम्म तपाईँ अप्लाई गर्न सक्नुहुन्न त्यहाँसम्म यो क्वेसन गाह्रो हुनसक्छ कमन लिने कमन हेर्ने दुई नम्बरमा फर्मुला अप्लाई गर्ने
फर्मुला अप्लाई करने, तीन नंबर में चाहिए फैक्टराइज करने, र चार नंबर में चाहिए एज इट इज। केही पनि यो तीनटै कुरा गर्न मिलेन भने एज इट इज यो जस्तो थियो त्यस्ताको त्यस्तै जस्ताको तस्तै छोडिदिनु होला। त्यो यसलाई जति तपाईँले यसमा टाइम वेस्ट, यो चार नम्बरमा चाहिँ टाइम वेस्ट गर्न सक्नुहुन्छ किनभने यो प्र्याक्टिस नपुगेर हुन्छ, तर यसको कुनै पनि सोल्युसन आउँदैन, त्यही भएर जस्ताको त्यस्तै छोड्नुपर्ने पनि हुन्छ हामीलाई। र यहाँ पहिलो अभिव्यञ्जन भनेर दिएको छ जहाँ चाहिँ हामी सर हेर्दा 4x³ 6x² y 9 9xy² रहेको छ। यसबाट हामीले सर कमन चाहिँ एक्स, यहाँ पनि एक्स, यहाँ पनि एक्स र यहाँ पनि एक्स देख्छौँ, र यो एक्स कमन लगेर अरू बाँकीलाई जस्ताको त्यस्तै छोडिदिन सक् छोड्न सक्छौँ। र अब चाहिँ यसमा तपाईँहरू कमन कमन आइसकेको छ, फर्मुला अप्लाई गर्नुहोस्। यसमा यो यसमा कुनै पनि फर्मुला अप्लाई हुनेवाला छैन, होइन, फ्याक्टराइज गर्न खोज्नुहोस् यसको, यसमा कुनै पनि फ्याक्टराइज हुन सक्नेवाला छैन। तपाईँ हेर्दाखेरि फ्याक्टराइज होला जस्तो छ, तपाईँ जतिसुकै टाइम वेस्ट गर्नुहोस् यसमा फ्याक्टराइज हुँदैन, हो। त्यही भएर यसलाई जस्ताको त्यस्तै छोड्नुपर्ने अवस्था आएको छ हामीलाई। र हामी दोस्रो अभिव्यञ्जनमा जान्छौँ। दोस्रो अभिव्यञ्जनमा जाँदाखेरि हेर्नुहोस्, 16x^4 36x² y² 81y^4 रहेको छ, हो। यो चाहिँ हामी यहाँ उसमा गर्छौँ, यसमा पनि गरिदिएको छ, 16 16 36 81। सिक्सटिन एक्सको पावर फोर प्लस 16x^4 36x² y² + 81y^4 क्वेसन यही जस्तो छ। सिक्सटिन एक्स को पावर फोर थर्टी सिक्स र एट्टी वन यो फर्म यो क्वेसनलाई चाहिँ हामी सल्भ 16 36 र 81। ओके, हामी यो फर्मुला चाहिँ अघिदेखि हामीले यो एकदम इम्पोर्टेन्ट फर्मेट भनेर फर्मेट हेरेका छौँ, र यो पनि सेम फर्मेटमा छ जसलाई चाहिँ तपाईँले आफ्नो 4x² को होल स्क्वायर गर्न सक्नुहुन्छ, होइन। किनभने यो स्क्वायर यसको पनि हो, यसको पनि हो, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। यो स्क्वायर यो बोथको यो स्क्वायर खोल्नुहोस् त, फोको स्क्वायर भनेको 16 हो, एक्सको पावर पावर मल्टिप्लिकेसन हुन्छ भन्ने कुरा तपाईँलाई बेसिक कन्सेप्ट थाहा हुनुपर्छ, र एक्सको स्क्वायर इन्टु स्क्वायर गर्दा एक्सको पावर 4, यो भ्यालुमा कुनै चेन्ज छ? यसको र यसको भ्यालुमा कुनै चेन्ज छैन, त्यही भएर हामीले यसलाई चाहिँ यो फर्मेटमा ढाल्न सक्छौँ, होइन। अनि त्यसपछि प्लस 36लाई हामी एज इट इज छोडिदिउँ, 36x² y² जस्ताको तस्तै छोडिदिउँ, र यो भनेको 81 भनेको र 81 y4 चाहिँ 9y² को होल स्क्वायर गर्न सक्नुहुन्छ। यो खोल्नुहोस् त, 9 भनेको 9 को होल स्क्वायर भनेको 81 वाई को स्क्वायर को स्क्वायर भनेको 4 रहेको छ, हो। यसरी हामीले यो गर्दाखेरि अब हामी 4x² को होल स्क्वायर + 9y² को होल स्क्वायर + 36x² y² पछाडि राखिदिन सक्छौँ। र यसमा चाहिँ तपाईँहरूले a² + b² को यतिमा चाहिँ a² + b² को फर्मुला अप्लाई गर्नुहोस्, जहाँ चाहिँ के हुन्छ भनेपछि 4x² + 9y² को होल स्क्वायर - 2 फर्मुलाको 2, a भनेको 4x² * b भनेको के छ अहिले 9y² + 36x² y² यो चाहिँ जस्ताको त्यस्तै रहेको छ, र यसबाट हामीले के गर्न सक्छौँ भनेपछि 4x² + 9y²
होल स्क्वायर जस्ताको त्यस्तै माइनस 9 इन्टू 4 36 इन्टू 2 भनेको 72 एक्स स्क्वायर वाई स्क्वायर प्लस 36 एक्स स्क्वायर वाई स्क्वायर यो जस्ताको त्यस्तै यो यसलाई यसरी लेख्न सक्छौँ र एक्स सरी 4x स्क्वायर प्लस 9y स्क्वायरको होल स्क्वायर माइनस यो त लाइक टर्महरू हो नि यो दुइटा यो लाइक टर्म भएपछि 72बाट 36 घटाउँदाखेरि 36 एक्स स्क्वायर वाई स्क्वायर नै हुन्छ होइन अब चाहिँ यो यो चाहिँ नेगेटिभमा आएको छ 4x को स्क्वायर प्लस 9y को स्क्वायरको होल स्क्वायर माइनस 6x वाई को होल स्क्वायर हामी यसलाई यो गर्न सक्छौँ किनभने 6 को स्क्वायर भनेको 36 एक्स को स्क्वायर भनेको एक्स स्क्वायर वाई को स्क्वायर भनेको वाई स्क्वायर हो अब चाहिँ तपाईँले यो चाहिँ कुन फर्मेटमा गयो भनेपछि ए सरी एक्स ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गइरहेको छ यो भनेको तपाईँले लेख्न सक्नुहुन्छ अब ए प्लस बी 4x स्क्वायर प्लस 9y स्क्वायर प्लस 6xy ए प्लस बी 4x स्क्वायर प्लस 9y स्क्वायर माइनस 6xy हो अब चाहिँ यो फर्मेट जस्ट फर्मेट मात्र मिलाउँछौँ 4x स्क्वायर प्लस 6xy प्लस 9y स्क्वायर अनि 4x स्क्वायर माइनस 6xy प्लस 9y स्क्वायर हो यो चाहिँ हाम्रो फाइनल सोलुसन आएको छ र यसमा चाहिँ यो फर्मेट सेम हो तपाईँले त्यो लजिक सेम हुन्छ फर्मेट पनि सेम छ र यसमा चाहिँ यो न्युमेरिक भ्यालुहरू धेरै धेरै दिएको छ जुन चाहिँ स्क्वायरको फर्ममा क्युबको फर्ममा दिएको देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला र यो यो होइन 16x4 र 81y4लाई हामीले यो स्क्वायरको फर्ममा ढालेका छौँ स्क्वायरको फर्ममा ढालेपछि र यसमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा ढालेका छौँ र यो यसमा यो फर्मेटमा लिँदाखेरि हामीलाई फर्मुला अप्लाई गर्न सजिलो हुन्छ त्यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो जुन चाहिँ ए प्लस बीको होल स्क्वायर माइनस 2ab हुन्छ र ए प्लस बीको होल स्क्वायर माइनस 2ab भनेर यहाँ फर्मुला अप्लाई गरेको छौँ र 36x स्क्वायर वाई स्क्वायर एजिटी छोडेका छौँ र यो फर्मुला जस्ताको तस्तै हुन्छ र यसको क्यालकुलेसन गर्दाखेरि 72x स्क्वायर वाई स्क्वायर आउँछ प्लस 36x स्क्वायर वाई स्क्वायर भएको छ र यसरी हामीले 4x स्क्वायर वाई स्क्वायर र यो 72बाट 36 घटाउँदाखेरि माइनसमा आएको छ र माइनसमा आउँदाखेरि र यो पनि 6xyको होल स्क्वायर हुन्छ यो यति चाहिँ 36 भनेको 6को होल स्क्वायर हो भन्ने कुरा हामीले याद गर्नुपर्छ यो चाहिँ बेसिक कुराहरू हो र ए स्क्वायर माइनस बी स्क्वायरको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गएको छ यहाँ यो फर्मेटको फर्मुला हुन्छ ए प्लस बी ए माइनस बी हो यो कुरा थाहा पाउनुपर्छ र यो फर्मुला हामीले खोलेका छौँ र हामीले आफ्नो सोलुसन यहाँ पाएका छौँ र यसै तरिक हामी बुकतिर जाउँ हो बुकतिर जाँदाखेरि हेर्नुहोस् यो चाहिँ एउटा प्लसमा आएको छ एउटा माइनसमा आएको छ हाम्रो सोलुसन पनि सेम थियो तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ र त्यसरी पनि गर्न सक्नुहुन्छ त्यो तपाईँको खुसी हुन आउँछ यसलाई पनि म यहाँ फर्मु यो गर्दैछु 8x क्युब प्लस 27y क्युब हो 8 भनेको 2 को क्युब हो कि होइन यो कुरा चाहिँ थाहा पाउनुपर्छ 2x को होल क्युब हेर्नुहोस् त अब यसलाई खोलेर हेर्नुहोस् तपाईँलाई कन्फ्युजन लाग्छ भने 2 को क्युब भनेको 8 हो कि होइन यो कुरा कन्फर्म हुनु पऱ्यो तपाईँ पहिलो नम्बरमा यसबाट फर्स्ट सुरु त कमन लिन खोज्नुपर्छ तपाईँहरूले यो फर्मेट देख्ने बित्तिकै कमन लिन कमन केही पनि आउँदैन र त्यसपछि हामी फर्मुलामा अप्लाई गर्न खोज्नुपर्छ फर्मुलामा अप्लाई डाइरेक्ट हुँदैन यो फर्मेटमा जान खोजिरहेको छ त्यो कुरा ध्यान दिनुपर्छ र फर्मेटमा
जाँदै गर्दाखेरि 2 यो क्युबमा भएकोले हामीले यो अगाडिको पनि क्युबमा लिनुपर्छ, होइन? यो क्युबमा लिँदाखेरि 2 भनेको 8 भनेको 2 को क्युब हो, है? यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र अरू चाहिँ एक्स को क्युबलाई होल क्युबमा मात्र राखेको हो, र यसै गरी 27 भनेको 3 को क्युब हो र वाई को होल क्युब, यो चाहिँ यो गर्न मिल्छ। अब हेर्नुहोस्, ए क्युब माइनस ए सरी ए क्युब प्लस बी क्युब को फर्मुलामा यसलाई होललाई ए मान्ने हो र यसलाई बी बुझ्ने हो भने ए क्युब माइनस बी क्युब को फर्मुला ए क्युब प्लस बी क्युब को फर्मुलामा गएको छ, जसको फर्मुला हुन्छ ए प्लस बी ए स्क्वायर। यो चाहिँ यहाँ गर्छु म, ए ए प्लस बी भनेको 2x प्लस 3y, यो जस्ताको तस्तै ए प्लस बी। अब ए स्क्वायर भनेको 2x को होल स्क्वायर, होइन? ए स्क्वायर प्लस एबी 2x 3y, एबी प्लस बी स्क्वायर भनेको 3y को होल स्क्वायर। यो कुरा चाहिँ तपाईँले यहाँ बुझ्नुपर्छ। र 2x प्लस 3y चाहिँ लेखेको छु, र यो खोल्दाखेरि अब यो खोल्दाखेरि कन् 2 यसको पनि हो यसको पनि हुन्छ, 2 को स्क्वायर भनेको 4 हो, x स्क्वायर हो, र यो दुइटा मल्टिप्लिकेसन गर्दाखेरि 3 इन्टु 2 6xy प्लस 3 को स्क्वायर भनेको 9 वाई स्क्वायर हो। यो कुरा चाहिँ यो फर्मेटमा यहाँ पनि यहाँ डाइरेक्ट गरेको छ, यहाँ मैले यो फर्मुला खोलेर तपाईँहरूलाई गर्न गराइदिएको छु। र यसरी हेर्दाखेरि यो तिनटै अभिव्यञ्जनमा तिनटै इक्वेसनमा एक्सप्रेसनमा हो तिनटै एक्सप्रेसनमा साझा के छ त? हामीले त यहाँ मसँग गरिरहेका छौँ, हो मसँग गर्दाखेरि त साझा भनेको भनेको छु, र यसमा साझा भनेको यो साझा देखिन्छ, यो पनि साझा देखिन्छ, र यसबाट यो ब्राकेटको कुरा पनि साझा देखिन्छ, हो यसरी चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मेट अथवा एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ एसईको लागि, इम्पोर्टेन्ट रहेको छ। र यसैको बेसमा गएर अब हामी एक्सर्साइजहरू गर्छौँ। एक्सर्साइजमा कतिपय फर्मेटहरू त हाम्रो आइसकेको छ र यसलाई मेटौँ। अब हामी एक्सर्साइज 8.1 मा गएका छौँ र एक्सर्साइज 8.1 मा हामीले डिफरेन्ट ऊ छ र यो क्वेसनहरू म गर्न गइरहेको छु, जुन चाहिँ तपाईँहरूलाई ए नम्बर क्वेसन भनेको के छ भनेपछि थ्री एक्स प्लस 9 एउटा रहेको छ, भनेपछि अर्को थ्री 5x प्लस 15 5x प्लस 15 5x प्लस 15 रहेको छ। हामीले अब यहाँ सोल्युसन गर्दाखेरि होइन सोल्युसन लेख्नु पर्यो, हो सोल्युसन गर्दाखेरि फर्स्ट एक्सप्रेसन भनेर के छ त हाम्रो 3x प्लस 9 छ। यसमा मैले फर्स्ट रू भनेको छु कमन लिने, कमन आएसम्म कमन लिने भनेर भनेको थिएँ, र यो कमन लिँदाखेरि 3 कमन आउँछ एक्स प्लस 3 हो। अब के गर्न मिल्छ? मिल्दैन, यसलाई एज इज छोडिदिने। र त्यसै गरी सेकेन्ड एक्सप्रेसन हुन्छ, सेकेन्ड एक्सप्रेसनमा चाहिँ के छ भनेपछि 5x प्लस 15 हो, यसमा कमन लिने भनेको छु, हो यो यो 5 कमन आउँछ एक्स प्लस 3 हो। यो एक्स प्लस 3 भनेको एससिएफ, एससिएफ चाहिँ के हुन्छ भनेपछि कमन हो, दुइटैमा कमन हुन्छ
एक्स प्लस थ्री यो चाहिँ हाम्रो एचसीएफ हुन आउँछ हो। यसरी यहाँ क्वेशनहरू गर्न सक्नुहुन्छ र यसै गरी क्वेशन नम्बर टू पनि जस्ट फोर कमन लिने र फाइभ कमन लिने छ र क्वेशन नम्बर थ्री पनि फाइभ कमन लिने र यसमा पनि थ्री कमन लिँदाखेरि यसको सोल्युसन आइरहेको छ। क्वेसन नम्बर फोर पनि सिक्स कमन लिँदा र फोर कमन लिँदा आइरहेको छ र क्वेसन नम्बर फाइभमा सेभेन कमन लिँदा र नाइन कमन लिँदा आइरहेको छ। क्वेसन नम्बर सिक्समा चाहिँ अब हामीले यो गर्नुपर्छ। अब हामी क्वेसन नम्बर सेभेन सल्भ गर्न गइरहेका छौँ र यसमा क्वेसन नम्बर सेभेन हेर्नुहोस् अलिक फरक फर्मेट भएर y क्युब प्लस सिक्स वाई स्क्वायर प्लस नाइन वाई अर्को चाहिँ एक्सप्रेसन रहेको छ हाम्रो टू वाई क्युब प्लस वान टू टुवेल्भ वाई स्क्वायर टुवेल्भ वाई स्क्वायर प्लस एट्टिन वाई रहेको छ। यसमा चाहिँ अब हामीले यो क्वेसन यहाँबाट क्वेसन कपी गरेका छौँ र अब क्वेसन नम्बर फर्स्ट एक्सप्रेसन हेर्नुहोस्। फर्स्ट एक्सप्रेसन भनेको हामीलाई वाई क्युब प्लस सिक्स वाई स्क्वायर प्लस नाइन वाई फर्स्ट सुरु तपाईँहरूले यसमा देख्नु पऱ्यो कमन होइन। एक नम्बरको हाम्रो स्टेप थियो कमन निकाल्ने हो यो कमन निकाल्दाखेरि वाई कमन आयो र वाई स्क्वायर प्लस सिक्स वाई प्लस नाइन बाँकी रहेको छ हो। नाइन बाँकी रहेपछि वाई कमन वाई एज इट इज र यो चाहिँ हाम्रो फर्मुलामा जान खोजिरहेको फर्मुलाको फर्मेटमा देख्नुहुन्छ तपाईँहरू र यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने वाई स्क्वायर प्लस टू वाई थ्री हेर्नुहोस् त यो यसलाई डिभाइड गरेको टू इन्टु थ्री भनेको सिक्स हो वाई ठिक छ हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ र थ्रीको स्क्वायर हेर्नुहोस् त अब ए यसलाई ए मानिदियो भने ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर हो। हाम्रो फर्मुलामा आयो कि आएन यो हो यो वाई स्क्वायर प्लस वाई स्क्वायर प्लस टू वाई यो चाहिँ फेरि यो नसार्दा पनि हुन्छ थ्री प्लस वाई थ्री स्क्वायर भयो होइन अनि यो वाई भएपछि वाई प्लस थ्रीको होल स्क्वायर हो। यसलाई चाहिँ हामी कसरी पनि लेख्न सक्छौँ भनेपछि वाई प्लस थ्री यो त टू टाइम्स हो नि हो वाई प्लस थ्री हो यो चाहिँ एउटा हाम्रो सोल्युसन आएको छ र यसै गरी हामी अर्को सेकेन्ड एक्सप्रेसन पनि यही गर्न गइरहेका छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ भनेपछि टू वाई क्युब प्लस टुवेल्भ वाई स्क्वायर प्लस एट्टिन वाई हो यो क्वेसन टू वाई क्युब प्लस एट्टिन टुवेल्भ वाई स्क्वायर प्लस एट्टिन वाई यो क्वेसन क्रस चेक गरेको हो। अनि यसमा चाहिँ तपाईँले दुईवटा चिज कमन देख्नुहुन्छ एउटा टू कमन सबैबाट टू कमन आएको देख्नुहुन्छ र अर्को वाई कमन आएको देख्नुहुन्छ र हामी टू पनि कमन लगाउँ र वाई पनि कमन लगाउँ यहाँ वाई स्क्वायर प्लस टू कमन आइसकेपछि सिक्स वाई प्लस यहाँ चाहिँ नाइन मात्र बाँकी भएको हुन्छ। अब तपाईँको सेम यो फर्मेट र यो फर्मेट एउटै देखिरहनु भएको छ र यसमा चाहिँ टू वाई यो चाहिँ अघि नै हामीले यसको सोल्युसन गरेको हुनाले वाई प्लस थ्रीको होल स्क्वायर गर्न सक्छौँ हो। यो भनेको टू वाई वाई प्लस थ्री वाई प्लस थ्री। अब तपाईँ एचसिएफमा आउनुहोस् है एचसिएफ भनेको के हुन्छ भनेपछि हेर्नुहोस् यहाँ पनि वाई छ यो दुइटा मध्ये एउटा वाई
अनि त्यसपछि यो y प्लस थ्री छ, y प्लस थ्री छ, यो दुईवटामा बाट y प्लस थ्री आउँछ, अनि त्यसपछि y प्लस थ्री छ, फेरि फेरि पनि y प्लस थ्री छ, y प्लस थ्री छ, अनि यो भयो y y प्लस थ्री को होल स्क्वायर। यो चाहिँ हाम्रो एचसीएफ को सोलुसन हुन आउँछ हो। यसरी चाहिँ तपाईँहरूले यो क्वेसन नम्बर सेभेन को सोलुसन गरिदिएको छु। क्वेसन नम्बर सेभेन को सोलुसनमा हामीले के गरेका छौँ भने, हामीले के गरेका छौँ भनेपछि ओके फर्स्ट एक्सप्रेसन लिएका छौँ, फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन, फर्स्ट एक्सप्रेसनलाई चाहिँ हामीले वाई कमन लिएका छौँ, वाई कमन लिएर अरूलाई चाहिँ फर्मुलामा कन्भर्ट गरेका छौँ, जहाँ चाहिँ ए स्क्वायर प्लस बी, ए प्लस बीको होल स्क्वायरको फर्मुला भएको छ र यसलाई यो फर्मुलालाई सिम्प्लिफाई गरेका छौँ। र यसै गरी सेकेन्ड एक्सप्रेसनलाई ऊ गरेका छौँ, सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामी टु र वाई, यसमा हेर्नुहोस् टु र वाई कमन देखिन्छ, टू र वाई कमन देखिन्छ, टू र वाई कमन देखिन्छ हो, टू र वाई कमन हामीले हेरिँदाखेरि यो चाहिँ सजिलै अगाडिको फर्मेटमा आइरहेको छ र यो चाहिँ यसरी चाहिँ यसको सोल्युसन आइरहेको छ। र एचसीएफ भनेको दुइटैमा कमन, यहाँ दुइटैमा कमन भनेको के छ, वाई छ, वाई छ, यो वाई आयो र यो एउटा कमन छ र यो यो कमन भएर यो दुइटाबाट एउटा आयो र यो दुइटाबाट एउटा भएर आउँछ। यो चाहिँ हाम्रो सोल्युसन हो है। यसै गरी हामी क्वेसन नम्बर सेभेन एट हेरौँ। एट हेर्दाखेरि पनि तपाईँहरूले सेम देख्नुहुन्छ, जहाँ चाहिँ एक्स र वाई कमन निकाल्नुहोस् हो, एक्स र वाई कमन निकालिसकेपछि यो चाहिँ सिधै फर्मुलामा गएको देख्नुहुन्छ। पहिलो एक्सप्रेसन एटको एक्स र वाई कमन निकाल्न बित्तिकै यो चाहिँ एक्स स्क्वायर प्लस एक्स प्लस वाईको होल स्क्वायरको फर्मुलामा जान्छ र यसमा चाहिँ टू एक्स कमन निकाल्नुहोस्, टू एक्स कमन निकालेपछि यो पनि फेरि सेम फर्मुलामा गएको छ र यो चाहिँ तपाईँहरूको लागि यो छोडेको छु। र यसै गरी क्वेसन नम्बर नाइनमा जाउँ। क्वेसन नम्बर नाइनमा जाँदाखेरि क्वेसन नम्बर नाइनमा पनि एक्स कमन निकाल्नुहोस् र अरू चाहिँ जस्ताको त्यस्तै गर्नुहोस्। क्वेसन नम्बर नाइन चाहिँ म गरिदिन्छु, क्वेसन नम्बर नाइन, क्वेसन सरी नाइन नम्बर, क्वेसन नम्बर नाइन, एक्स क्यूब प्लस टू एक्स स्क्वायर प्लस एक्स र एक्स स्क्वायर वाई प्लस टू एक्स वाई प्लस वाई ओके, यो क्वेसन रहेको छ। यसबाट चाहिँ फर्स्ट एक्सप्रेसनमा चाहिँ तपाईँले एक्स क्युब प्लस टू एक्स स्क्वायर प्लस एक्स रहेको छ, यहाँबाट एक्स कमन निकाल्नुहोस्। पहिलो स्टेप हाम्रो एक्स कमन निकाल्ने हो, त्यसपछि हामीले फर्मुला अप्लाई गर्ने हो, त्यसपछि हामीले फ्याक्टराइज गर्ने हो, त्यसपछि मात्र हामीले केही पनि गर्न मिलेन भने जस्ताको तस्तै निकाल्ने, जस्ताको तस्तै राख्नुपर्छ। त्यसपछि एक्स स्क्वायर प्लस टू एक्स प्लस वान छ, यो चाहिँ तपाईँले फर्मुलामा फर्मुलामा कन्भर्ट गर्न सक्नुहुन्छ यसलाई। एक्स एक्स स्क्वायर प्लस टू एक्स वान प्लस वानको स्क्वायर, हेर्नुहोस् ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर हो, यो भनेको एक्स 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 प्लस वानको होल स्क्वायर हो। यसलाई सिम्प्लिफाई गरौँ, एक्स एक्स प्लस वान सिम्पली टू दुईवटा छ भन्न खोजेको हो, एक्स प्लस वान यसरी पनि बुझ्नुपर्छ तपाईँले। र हाम्रो सेकेन्ड एक्सप्रेसन के छ, सेकेन्ड एक्सप्रेसनमा चाहिँ के छ भनेपछि एक्स स्क्वायर वाई प्लस टू एक्स वाई प्लस वाई छ। एकचोटि क्वेसन भेरिफाई गरौँ, एक्स स्क्वायर वाई टू एक्स वाई प्लस वाई ओके। त्यसपछि हामी वाई कमन, यसमा तपाईँले वाई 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 कमन देख्नुहुन्छ, वाई कमन लगाउँ, एक्स स्क्वायर प्लस टू एक्स प्लस वान, हेर्नुहोस् अहिलेकै फर्मुलाहरू आएको छ। यो भनेको के हुन्छ भनेपछि एक्स वाई एक्स प्लस वानको होल स्क्वायर हुन्छ, यो भनेको वाई वाई एक्स प्लस वानको
वन एक्स प्लस वन होना आँच र एससीएफ एससीएफ चाहिए यो एक्स वाई चाहिए मिले ना यो चाहिए और चा और सभी मिले को चा एक्स प्लस वन र एक्स प्लस वन ही होना यो वाली को एक्स प्लस वन को होल स्क्वायर होना हमने सरी इसको सोल्यूशन करने सकते हो ऐसे करी क्वेश्चन नंबर नाइन टेन टेन में ज़्यादा खेरी हमने यो फाइव कमन लिनुपर्ने हुन्छ फाइव कमन लिँदाखेरि डाइरेक्ट फर्मुलामा कन्भर्ट भइरहेको छ र सेभेन सेभेन एक्स कमन लिनुहोस् यसबाट यसबाट सेभेन एक्स देख्नुहोस् यो कमन लिँदाखेरि लास्टको कुरा चाहिँ एकदम ध्यान दिएर कमन लिनु होला नत्र तपाईँको कमन सबैबाट कमन नआउन पनि सक्छ यो कुरा गर्नुहोस् र यसै गरी क्वेसन नम्बर इलेभेनमा क्वेसन नम्बर इलेभेनमा हामी यो चाहिँ क्वेसन नम्बर हामीले कति गरेका थियौँ क्वेसन नम्बर नाइन गरेका थियौँ र क्वेसन नम्बर नाइन पछि क्वेसन नम्बर इलेभेनमा गर्दाखेरि क्वेसन नम्बर नाइन इलेभेन गरिदिउँ इलेभेनमा एक्स क्युब माइनस एक्स वाई स्क्वायर र अर्को के छ हाम्रो एक्स स्क्वायर वाई माइनस टू एक्स वाई स्क्वायर प्लस वाई क्युब होइन यो भनेपछि फर्स्ट एक्सप्रेसन हेर्नुहोस् फर्स्ट एक्सप्रेसन हेर्नुहोस् फर्स्ट एक्सप्रेसनमा के देख्नुहुन्छ तपाईँहरूले एक्स क्युब माइनस एक्स वाई स्क्वायर हो यो भन्दा एक्स कमन आउँछ यसबाट एक्स एक्स स्क्वायर माइनस वाई स्क्वायर हेर्नुहोस् अब सिधा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला देख्न सक्नुहुन्छ एक्स एक्स माइनस वान ए सरी एक्स माइनस वाई र एक्स प्लस वाई ओके सिम्पल फर्मुला छ टू सेकेन्ड एक्सप्रेसनमा चाहिँ के छ भनेपछि एक्स स्क्वायर वाई माइनस टू एक्स वाई स्क्वायर टू एक्स ओके भेरिफाई गरौँ टू एक्स वाई स्क्वायर ठिक छ प्लस वाई क्युब हेर्नुहोस् त यहाँ वाई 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 कमन देख्नुहुन्छ एक्स यसमा छ यसमा छ यसमा छैन त्यस त्यो त्यो बेला हामीले लिन पाइँदैन कमन र यहाँ वाई कमन लिएपछि एक्स स्क्वायर माइनस टू टू एक्स वाई हेर्नुहोस् है टू एक्स वाई एउटा वाई चाहिँ अगाडि गयो र एउटा यहाँ बाँकी नै छ र प्लस वाई स्क्वायर बाँकी हुन्छ यो अब फर्मुलामा छ हेर्नुहोस् त ए माइनस बीको होल स्क्वायरको फर्मुलामा छ एक्स माइनस वाईको होल स्क्वायर हो यो भनेको हामी वाई हो एक्स माइनस वाई र एक्स माइनस वाई भनेर यसरी गर्न सक्छौँ र एससिएफ एससिएफ भनेको चाहिँ के हुन्छ भनेपछि एक्स माइनस वाई मात्र हुन्छ अरू हाम्रो यो र यो मात्रै मिलेको छ यहाँ प्लसमा छ यहाँ माइनसमा छ यो लिन मिलेन र यो एक्स छ यो पनि मिलेन यो वाई छ यो पनि मिलेन हो यसरी चाहिँ हामीले एलसिएम र एससिएफ यो क्वेसन नम्बर इलेभेनबाट हामीले सल्भ गरेका छौँ यसै गरी क्वेसन नम्बर टुवेल्भ हेरौँ टुवेल्भ हेर्दाखेरि तपाईँले फर्स्ट एक्सप्रेसनबाट सेभेन एक्स कमन लिनुहोस् ओके सेभेन एक्स कमन लिनुहोस् र फर्मुलामा जान्छ र थ्री थ्री मात्रै कमन लिनुहोस् र एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ र यसै गरी थ्री थर्टिन नम्बरमा इलेभेन ओके इलेभेन ओके थर्टिन नम्बर हामी गर्दैछौँ यसमा थर्टिन नम्बरमा कसरी गर्नुहोस् भने इलेभेन एक्स स्क्वायर माइनस फोर्टी फोर एक्स वाई प्लस फोर्टी फोर वाई स्क्वायर र अर्को के छ भनेपछि थ्री एक्स स्क्वायर वाई माइनस टुवेल्भ वाई क्युब ओके टुवेल्भ वाई क्युब क्वेसन भेरिफाई गरौँ ओके त्यसपछि चाहिँ फर्स्ट एक्सप्रेसनमा जाँदाखेरि हामी यहाँ चाहिँ इलेभेन एक्स स्क्वायर माइनस फोर्टी फोर एक्स वाई प्लस फोर्टी फोर वाई स्क्वायर हुन्छ यसबाट इलेभेन इलेभेन मात्रै कमन आइरहेको छ हेर्नुहोस् है इलेभेन कमन आइरहेको एक्स स्क्वायर माइनस इलेभेनबाट फोर्टी फोर गर्दाखेरि फोर एक्स वाई प्लस इलेभेन फोर वाई स्क्वायर हेर्नुहोस् है फोर वाई स्क्वायर यो फर्मेटमा आएको छ हाम्रो यो फर्मेटमा आउँदाखेरि इलेभेन एज इट इज एक्स स्क्वायर माइनस टू एक्स टू वाई हेर्नुहोस् है यसलाई म बी मान्छु भनेपछि टू वाई यो फोर भनेको टू वाईको होल स्क्वायर गर्नु मिल्छ मैले
यो कुरा ध्यान दिनु होला र 11x यो चाहिँ x स्क्वायर माइनस 2ab प्लस b स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर जस्तो छ यो भनेको चाहिँ x is x x माइनस 2y को होल स्क्वायर गर्न मिल्छ यो भनेको 11x माइनस 2y र x माइनस 2y नै हो होइन यसरी चाहिँ हामीले फर्स्ट एक्सप्रेसन यो यसको फर्स्ट एक्सप्रेसनबाट गरेका छौँ र सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् टू सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् सेकेन्ड एक्सप्रेसनमा चाहिँ 3x स्क्वायर वाई माइनस 12y क्युब हुन्छ र यसबाट 3y ओके ए 3y कमन देख्नुहुन्छ 3y कमन लिँदाखेरि एक्स स्क्वायर माइनस 4y स्क्वायर ओके यो कमन यो बाँकी हुन्छ 3y एज इट इज राख्नुहोस् अनि त्यसपछि एक्स स्क्वायर माइनस 2y को होल स्क्वायर ओके यो गर्नुहोस् अनि त्यसपछि 3y यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ त्यो भनेको एक्स माइनस 2y र एक्स प्लस 2y हुन्छ ओके ओके अनि त्यसपछि अब हामीले हेर्नुपर्ने भनेको एचसिएफ हो एचसिएफ यहाँ कमन चिज हेर्नुपर्छ कमन कमन हेर्दा हेर्दै गर्दाखेरि 3y यो कमन मिल्दैन एक्स माइनस 2y एक्स माइनस 2y ओके एक्स माइनस 2y ओके यो चाहिँ हाम्रो एचसिएफ हुन आउँछ हो यसरी हामीले यो क्वेसन पनि क्वेसन नम्बर 13 पनि सल्भ गरेका छौँ र क्वेसन नम्बर 14 क्वेसन नम्बर 14 झनै सिम्पली छ यसमा ओके क्वेसन नम्बर 14 यसबाट एक्स कमन लिनुहोस् र एक्स माइनस वाई बाँकी हुन्छ र यो यसमा चाहिँ सिम्पली फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अप्लाई गर्नुहोस् जुन चाहिँ सजिलै तपाईँले क्वेसन नम्बर 14 सल्भ गर्न सक्नुहुन्छ क्वेसन नम्बर 15 जाँदाखेरि हामीले क्वेसन नम्बर 15 जाँदाखेरि हामी एक्सप्रेसन सारौँ फर्स्ट अफ अल र क्वेसन नम्बर 15 एक्स एक्स स्क्वायर प्लस 2x प्लस 1 छ हो र अर्को चाहिँ क्वेसन नम्बर 15 2x प्लस 1 र एक्स क्युब y माइनस एक्स वाई क्युब ओके यो फर्मुला रहेको छ यो फर्मुलामा x र यो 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 चाहिँ फर्मुलाको फर्मेटमा छ कि छैन यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र यो फर्मुलाको फर्मेटमा रहेको छ हाम्रो र यो यो फर्मुलाको फर्मेटमा रहेको छ हामी फर्स्ट एक्सप्रेसन गर्छौँ फर्स्ट एक्सप्रेसनमा चाहिँ के छ भनेपछि एक्स एक्स स्क्वायर प्लस 2x प्लस 1 रहेको छ र एक्स एक्स स्क्वायर प्लस 2x 1 डट 1 गर्न सक्छौँ प्लस 1 को स्क्वायर गर्न सक्छौँ र एक्स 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 प्लस 1 को होल स्क्वायर भयो यो भनेको एक्स एक्स प्लस 1 एक्स प्लस 1 हुन्छ र सेकेन्ड एक्सप्रेसनमा चाहिँ के हुन्छ भनेपछि एक्स 3y माइनस एक्स वाई क्युब हुन्छ यसबाट xy कमन निकाल्नुहोस् xy कमन निकालेपछि तपाईँको एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ जहाँ चाहिँ एक्स वाई एक्स प्लस वाई एक्स माइनस वाई यसमा एचसिएफको कुरा गर्दाखेरि एचसिएफको कुरा गर्दाखेरि के हुन्छ भनेपछि एक्स
हो एक्स मात्र कमन देख्नुहुन्छ, अरु कुनै पनि कमन देख्नु हुँदैन, त्यसैले यसको एन्सर एक्स हुन्छ। यो चाहिँ यसको एन्सर हो। यदि एक्स पनि मिल्दैन थियो भने है, दुइटैबाट एक्स पनि कमन आउँदैन थियो भने एलसीएम वान हुने थियो, एचसीएफ वान हुने थियो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसमा मैले भनेको थिएँ यो सर्ट क्वेसनमा कुनै पनि नमिल्ने दिन्छ र त्यसको एचसीएफ कति हो भनेर सोध्छ हो, त्यो भनेको वान हो भनेर वान मार्क्समा अथवा टू मार्क्समा तपाईँहरूलाई त्यो क्वेसनहरू आइरहेको देख्नुहुन्छ सर्ट क्वेसनमा, भेरी सर्ट क्वेसन र सर्ट क्वेसनमा। र त्यसै गरी क्वेसन नम्बर हामीले 15 ए सल्भ गरेका छौँ, 15 को सोलुसन यो हो र 15 पछि 16 हेरौँ। 16 भनेको 16 क्वेसन नम्बर हेर्नुहोस्, हामीले क्वेसन नम्बर 16 सारिसकेका छौँ र क्वेसन नम्बर 16 को क्वेसन क्रस चेक गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर माइनस 2bc माइनस सी स्क्वायर र ए क्युब माइनस 3 एबी ए माइनस बी माइनस बी क्युब माइनस सी क्युब रहेको छ। र यसमा फर्स्ट एक्सप्रेसन हामीले राम्रो राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ। फर्स्ट एक्सप्रेसनमा चाहिँ के छ भने ए स्क्वायर माइनस बी स्क्वायर माइनस 2bc माइनस सी स्क्वायर, एकदम ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् बी स्क्वायर बिसी र सी स्क्वायर भनेको एलाई छोडिएको, ए यसमा कुनै योसँग ए को रिलेसन काहीँ पनि छैन, भनेको यसमा बी र सी को कुरा मात्रै छ, त्यही भएर हामीले एलाई छुट्याउनु पर्छ। ए ए स्क्वायर माइनस गरेपछि बी स्क्वायर प्लस 2bc प्लस सी स्क्वायर। अब हेर्नुहोस् यहाँ यसमा माइनस कमन लगेर हामीले ब्राकेटमा राखेका छौँ, किनभने यो माइनस कमन लिँदाखेरि यो सबै साइनहरू उल्टिन्छ भन्ने कन्सेप्ट तपाईँहरूले बेसिक कन्सेप्ट थाहा हुनुपर्छ। सरी यो ए स्क्वायर हो, अनि ए स्क्वायर माइनस यो चाहिँ बी स्क्वायर प्लस बिसी प्लस 2bc प्लस सी स्क्वायर छ, यो चाहिँ फर्मुलामा गएको छ बी प्लस सीको होल स्क्वायरको फर्मुलामा। अब हेर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ, यो भनेको ए प्लस बी, ए माइनस बी हो, ए प्लस बी प्लस सी, ए प्लस बिसी हेर्नुहोस् यसरी खोलौँ, अनि त्यसपछि ए माइनस बी प्लस सी यसरी खोलौँ होइन। यो खोल्दाखेरि ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सी सिधै खोलिएको छ र ए माइनस बी माइनस सी हेर्नुहोस् यो माइनसले मल्टिप्लाई गरेर खोलेको छ, यो चाहिँ हाम्रो यसको सोल्युसन आएको छ। र अरू सेकेन्ड एक्सप्रेसन हेर्दाखेरि के छ भनेपछि सेकेन्ड एक्सप्रेसनमा चाहिँ क्वेसन रहेको छ ए क्युब माइनस 3 एबी ए माइनस बी माइनस बी क्युब माइनस सी क्युब। यसमा चाहिँ तपाईँले एउटा फर्मुला याद गर्नुपर्छ, यो चाहिँ क्वेसन रहेको छ र यसको सोलुसनमा चाहिँ ए ए क्युब यो सिधै यति हेर्दाखेरि तपाईँले फर्मुलामा देख्न भिजुअलाइज गर्न सक्नुपर्छ, र यदि यो यसरी पनि गर्न सकिँदैन भने सिधै यसलाई ब्राकेटमा खोलौँ, ए क्युब माइनस 3 ए स्क्वायर बी प्लस 3 ए बी स्क्वायर माइनस बी क्युब माइनस सी क्युब। यो चाहिँ फर्मुलामा रहेको छ जुन चाहिँ तपाईँले सानो क्लासमा पढ्नुभयो होला। यो भनेको ए माइनस बीको होल क्युबको फर्मुला रहेको छ होइन, प्लस माइनस हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुलामा जहिले पनि, र माइनस सी क्युब यहाँ रहेको छ, माइनस सी क्युब हुँदाखेरि अब ए क्युब माइनस बी क्युबको फर्मुलामा रहेको गएको छ, यो भनेको ए माइनस बी माइनस सी, ए माइनस बी फर्मु यो चाहिँ ए माइनस बी भयो होइन, यसरी बुझ्नु होला। र अर्को हाम्रो अर्को पार्ट रहेको छ, अर्को पार्ट भनेको ए माइनस बीको होल स्क्वायर, ए स्क्वायर हो नि, ए यो माइनस हो भने ए प्लस हुन्छ, प्लस बी
बी एबी एबी भन्दाखेरि ए माइनस बी लाई सी एबी अहिले ए भनेको यो बी भनेको यति रहेको छ प्लस प्लस सी स्क्वायर ओके यति यति चाहिँ हाम्रो रहेको छ र यो भनेको ए माइनस बी माइनस सी भनेर एउटा अगाडि हुन्छ र पछाडि चाहिँ के रहन्छ भनेपछि ए स्क्वायर माइनस टू यसको चाहिँ फर्मुला खोल्दाखेरि टू एबी प्लस बी स्क्वायर बी स्क्वायर अनि यो यसलाई चाहिँ मल्टिपलमा खोल्दाखेरि प्लस एसी माइनस बिसी प्लस सी स्क्वायर ओके र यसलाई हामी यतिकै छोड्न सक्छौँ र फर्दर यसको गर्दा पनि हुन्छ र नगर्दा पनि हाम्रो यहाँ हामीलाई चाहिएको एक्सप्रेसन चाहिँ आइसकेको देख्छौँ र माथि र एससिएफ भनेको दुइटैमा कमन भनेको ए माइनस बी माइनस सी रहेको छ जुन चाहिँ यसको सोल्युसन हुन्छ यहाँ चाहिँ यो सेकेन्ड एक्सप्रेसनबाट हाम्रो ए माइनस बी माइनस सी आएको छ भने यसै गरी फर्स्ट एक्सप्रेसनबाट पनि हामीलाई ए ए माइनस बी माइनस सी आएको छ यो चाहिँ हाम्रो सोल्युसन र एन्सर हुन हुन्छ यो चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्न भए पनि तर त्यस्तो गाह्रो चाहिँ थिएन र अब हामी क्वेसन नम्बर 17 जान्छौँ 17 जाँदाखेरि अब चाहिँ हामीलाई यो कन्सेप्टका क्वेसनहरू धेरै सोधेको पाउनुहुन्छ यसमा चाहिँ हेर्नुहोस् ए यो टूले एसीसँग रिलेसन गरेको छ भने यो चाहिँ एउटा फर्मुलामा जान्छ र यसलाई अर्को फर्मुलामा खोल्न सक्नुहुन्छ त्यसै गरी यति पनि एउटा फर्मुलामा जान्छ र यसलाई छुट्टै राखेर तपाईँले यसको सोल्युसन गर्न सक्नुहुन्छ यो एकदम इजी छ र 17 हामी क्वेसन गरिदिउँ सो 17 ए स्क्वायर माइनस टू एसी प्लस सी स्क्वायर माइनस बी स्क्वायर र बी स्क्वायर माइनस टू बिसी प्लस सी स्क्वायर माइनस ए स्क्वायर होइन र यो भएपछि अब यति चाहिँ एउटा फर्मुलामा फर्स्ट एक्सप्रेसन हेरौँ फर्स्ट एक्सप्रेसनमा चाहिँ ए स्क्वायर माइनस टू एसी प्लस सी स्क्वायर माइनस बी स्क्वायर भएपछि यो चाहिँ फर्मुलामा गएको देख्न सक्नुहुन्छ ए माइनस सीको होल स्क्वायर माइनस बी स्क्वायर यसलाई सिम्पली फर्मुलामा खोल्नुहोस् ए माइनस सी माइनस बी ए माइनस बी ए माइनस सी प्लस बी ओके यो भनेको ए माइनस बी माइनस सी बीलाई अगाडि लेखेको मात्र छौँ अरू केही पनि गरेका छैनौँ ए प्लस बी माइनस सी भनेर यो फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन भनेको चाहिँ हाम्रो के छ भनेपछि बी स्क्वायर माइनस टू बिसी प्लस सी स्क्वायर माइनस ए स्क्वायर यो फर्मुलामा गएको छ र यो फर्मुलामा जाँदाखेरि बी स्क्वायर माइनस टू बिसी प्लस सी स्क्वायर भनेको बी माइनस सीको होल स्क्वायर रहेको छ माइनस ए स्क्वायर हुँदाखेरि बी माइनस सी माइनस ए माइनस बी र यो ए हो यो बी मानेका छौँ है हामीले र ए बी माइनस सी प्लस ए ओके अनि त्यसपछि चाहिँ यसलाई चाहिँ हामी सेकेन्डकोलाई मिलाउँ हामीले यो फर्स्टबाट चाहिँ ए माइनस कमन लगेर ए प्लस बी सरी ए हामीले यसबाट चाहिँ हामी माइनस कमन लिन गइरहेका छौँ माइनस कमन लिँदाखेरि ए माइनस बी प्लस सी हुन्छ यहाँ माइनस कमन लिँदाखेरि र यसबाट नै हामी माइनस कमन लगाउँ जुन चाहिँ हामीले यो माइनस नलगेर एज इट इज छोड्दा पनि यसको सोल्युसन आउँदो रहेछ आउँछ यो भनेको ए प्लस बी माइनस सी यो पछाडिकोलाई र
बी माइनस सी माइनस ए भनेर भनेका छौँ, र यो चाहिँ हाम्रो कमन देखिन्छ हो, यो चाहिँ हाम्रो एचसीएफ हुन्छ। यो फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनबाट एचसीएफ एचसीएफ भनेको चाहिँ ए प्लस बी माइनस सी चाहिँ हुन्छ हो, यो चाहिँ एकदम इफेक्टिभ हुन्छ। र यसै गरी हामी क्वेसन नम्बर 17-18 जाँदाखेरि, 18 जाँदाखेरि पनि हाम्रो हेर्नु हेर्नुहोस् यो चाहिँ यो पार्ट चाहिँ फर्मुलामा गइरहेको छ माइनस कमनबाट, यो बुझ्नुपर्छ। र वाइजेड र यो पार्ट पनि फर्मुलामा गइरहेको छ र यसबाट माइनस कमन लगेर तपाईँहरूले यसको सोल्युसन गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग 19 नम्बर रहेको छ, 19 नम्बरमा पनि सिमिलर क्वेसनहरू हुन्छ, क्वेसनहरू छ। र अब हामी एकैचोटि तपाईँलाई लाँदैछौँ, यो पनि हामीले अघि नै सल्भ गरिस, यो 20 नम्बर क्वेसनतिर लाँदैछौँ। 20 नम्बर क्वेसनमा 20 नम्बर क्वेसनमा एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2y माइनस 1, एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2y माइनस 1 र एक्स क्यूब माइनस 3 एक्स वाई एक्स माइनस वाई माइनस वाई क्यूब प्लस 1। ओके, यो क्वेसन रहेको छ। यसमा फर्स्ट एक्सप्रेसन हामी हेरौँ, फर्स्ट एक्सप्रेसनलाई हेर्दाखेरि एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2y माइनस 1 हुँदाखेरि यसलाई चाहिँ हामी सोल्युसन गर्दाखेरि के हुन्छ भने एक्स स्क्वायर एज इट इज छोडिदिने र माइनस कमन लिँदाखेरि वाई स्क्वायर माइनस 2y प्लस 1 हुन्छ। यो यसको सोल्युसन अघि नै हामीले गरेका छौँ, यो भनेको एक्स स्क्वायर माइनस वाई माइनस 1 को होल स्क्वायर हुन्छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर देख्न सक्नुहुन्छ, एक्स माइनस वाई प्लस 1 सिधै डाइरेक्ट फर्मुला ए प्लस बी ए माइनस बी एक्स प्लस वाई माइनस 1 भनेर यो यसको सोल्युसन आउँछ। र सेकेन्ड एक्सप्रेसनमा जाँदाखेरि हामी सेकेन्ड एक्सप्रेसनमा चाहिँ एक्स क्युब माइनस 3 एक्स माइनस वाई माइनस वाई क्युब प्लस 1 देख्नुहुन्छ र यतिलाई चाहिँ फर्मुलामा देख्न सक्नुहुन्छ तपाईँहरू। यो भनेको एक्स माइनस वाईको होल क्युब प्लस 1 रहेको छ। 1 चाहिँ मैले भनेको थिएँ स्क्वायर क्युब, आफ्नो आवश्यकता अनुसार बनाउन सकिन्छ र यो 1 मैले क्युब बनाएको छु यहाँ। 1 क्युब बनाउँदाखेरि यसलाई फर्मुलामा खोल्दाखेरि एक्स माइनस वाई प्लस 1 र एक्स प्लस वाईको होल स्क्वायर एक्स प्लस वाईको होल स्क्वायर यहाँ प्लस माइनस यहाँ माइनस एक्स माइनस वाई डट 1 प्लस 1 स्क्वायर रहेको छ। यो भनेको के हुन्छ भनेपछि एक्स माइनस वाई प्लस 1 र अनि एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर माइनस एक्स प्लस वाई प्लस 1 रहेको छ। र यसमा एचसीएफ भनेको एक्स माइनस वाई प्लस 1 हुन्छ। यो चाहिँ यो कमन पार्ट, यसको फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनबाट आएको कमन पार्टहरूलाई हामीले एचसीएफको रूपमा यहाँ राख्न सक्छौँ। र हामी क्वेसन नम्बर हामीले 20 सल्भ गऱ्यौँ, 20 पछि 21 पनि 21 चाहिँ न्यू फर्मेट देख्नुहुन्छ र 21 हामी क्वेसन गर्दैछौँ। क्वेसन नम्बर 21 एक्स स्क्वायर
एक्स स्क्वायर प्लस बी माइनस ए एक्स बी माइनस ए बी र एक्स स्क्वायर माइनस ए माइनस बी एक्स माइनस एबी ओके यो क्वेश्चन को सोल्युसन एक्स स्क्वायर प्लस बी एक्स माइनस ए एक्स माइनस एबी ओके यसबाट तपाईँ एक्स कमन लिनुहोस् एक्स प्लस बी हुन्छ माइनस ए कमन लिनुहोस् एक्स प्लस बी नै बाँकी हुन्छ र एक्स एक्स प्लस एक्स ए मिस्टेक भएछ यो दुईवटा मध्ये एउटा लेख्न पाइन्छ एक्स प्लस बी र एक्स माइनस ए यो फर्स्ट एक्सप्रेसनबाट र सेकेन्ड एक्सप्रेसनबाट चाहिँ के छ भनेपछि एक्स स्क्वायर माइनस ए माइनस बी एक्स माइनस एबी यो भनेको एक्स स्क्वायर माइनस ए एक्स प्लस बी एक्स माइनस एबी र एक्स कमन आएको छ एक्स माइनस ए प्लस बी कमन आएछ एक्स माइनस ए नै रहन्छ र एक्स माइनस ए र एक्स प्लस बी रहेको छ र हाम्रो एचसिएफ भनेको एचसिएफमा चाहिँ एक्स प्लस बी एक्स प्लस बी र एक्स माइनस ए एक्स माइनस ए आएको छ क्वेसन नम्बर 23 को सोल्युसन गर्न गइरहेका छौँ क्वेसन नम्बर 23 क्वेसन नम्बर 23 मा क्वेसन रहेको छ एक्स क्युब प्लस एक्स स्क्वायर प्लस एक्स प्लस वान र एक्स प्लस वान र एक्स क्युब माइनस एक्स स्क्वायर माइनस एक्स प्लस वान ओके यो क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ क्वेसन नम्बर 23 को क्वेसन भेरिफाई गरौँ एक्स क्युब प्लस वान एक्स स्क्वायर माइनस एक्स क्युब माइनस एक्स स्क्वायर एक्स प्लस वान ओके अब फर्स्ट एक्सप्रेसनमा जाँदाखेरि फर्स्ट एक्सप्रेसनमा जाँदाखेरि एक्स क्युब प्लस एक्स स्क्वायर प्लस एक्स प्लस वान हुन्छ यो भनेको एक्स स्क्वायर यो दुईवटाबाट कमन लिनुहोस् यो दुईवटाबाट कमन लिनुहोस् एक्स स्क्वायर कमन आउँछ यो दुईवटाबाट एक्स प्लस वान हुन्छ यो दुईवटाबाट केही पनि कमन आउँदैन वान कमन आउँछ र एक्स प्लस वान एज इट इज जस्ताको जस्तै रहन्छ र यो कमन सेक्सनहरू तपाईँहरूले एउटै देख्दाखेरि एक्स प्लस वान एउटा लेख्ने र एक्स स्क्वायर प्लस वान गर्दाखेरि तपाईँको यो चाहिँ यसको यो फर्दर फर्मुलामा जान्छ तर यसलाई एज इट यतिकै छोड्दा पनि हुन्छ र सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् सेकेन्ड एक्सप्रेसन हेर्दाखेरि सेकेन्ड एक्सप्रेसनमा चाहिँ एक्स क्युब माइनस एक्स स्क्वायर माइनस एक्स प्लस वान छ जुन चाहिँ एक्स स्क्वायर कमन ल्याउँदाखेरि एक्स एक्स माइनस वान बाँकी हुन्छ र माइनस वान कमन लिँदाखेरि चाहिँ एक्स माइनस वान नै बाँकी हुन्छ जुन चाहिँ एक्स माइनस वान हुन्छ र एक्स स्क्वायर माइनस वान हुन्छ यो चाहिँ फेरि फर्दर फर्मुलामा जान्छ यो चाहिँ फर्दर फर्मुलामा जान्छ एक्स माइनस वान आएको छ एक्स स्क्वायर माइनस वानको स्क्वायर वानलाई चाहिँ तपाईँ आफ्नो निड अनुसार मोडिफाई गर्नुहुन्छ भनेको थिएँ एक्स माइनस वान र एक्स माइनस वान एक्स प्लस वान यसमा चाहिँ हामीले फर्मुला अप्लाई गरेर यो दुईवटा गऱ्यौँ र यसमा चाहिँ एचसिएफ एचसिएफ भनेको दुइटैमा मिलेको भनेको के छ भन्दाखेरि यो हुन्छ एक्स प्लस वान एक्स प्लस वान चाहिँ तपाईँको फाइनल एन्सर हुन्छ एचसिएफ ओके यसै गरी तपाईँले क्वेसन नम्बर 23 को जस्तै गरी 24 को पनि सेम क्वेसन छ यसको सोल्युसन गर्न सक्नुहुन्छ
24, 25 को पनि अलमोस्ट क्वेशन सेम छ। यसबाट एक्स कमन हामी 25 को क्वेशन चाहिँ हामी गर्दै छौ किनभने यो अलिकति क्वेशन हेरम एक्स 25 मा 25 मा x क्यूब प्लस एक्स स्क्वायर माइनस एक्स माइनस वन र अर्को एक्सप्रेसन के रहेको छ भन्दाखेरि एक्स क्यूब प्लस एक्स क्यूब प्लस एक्स स्क्वायर एक्स स्क्वायर वाई प्लस एक्स वाई स्क्वायर रहेको छ र यसको सोल्युसन गर्दाखेरि यो दुईटाबाट यसको फर्स्ट एक्सप्रेसन रहेको छ एक्स क्यूब प्लस एक्स स्क्वायर माइनस एक्स माइनस वान। यसलाई हामीले अर्को तरिकाले गर्न जुनसुकै तरिकाले पनि गर्न सक्छौँ र यो चाहिँ एक्स क्यूब माइनस वान प्लस एक्स स्क्वायर माइनस एक्स यो फर्मेटमा राखेँ मैले यो फर्मुलामा लिनलाई एक्स क्यूब माइनस वान क्यूबको यसलाई किनभने वानलाई मैले क्यूब बनाउन सक्छु एक्स माइनस वान र एक्स स्क्वायर प्लस एक्स प्लस वान यसको फर्मुला यतिको फर्मुला यो हुन्छ प्लस यसबाट एक्स कमन आउँछ एक्स कमन आएपछि एक्स माइनस वान बाँकी हुन्छ र अब यो दुइटैमा कमन हेर्दाखेरि एक्स माइनस वान हुन्छ र अब चाहिँ एक्स स्क्वायर प्लस एक्स प्लस वान प्लस एक्स चाहिँ हाम्रो बाँकी हुन्छ र यो भनेको एक्स माइनस वान र एक्स स्क्वायर प्लस टू एक्स प्लस वान हुन्छ। यो फर्दर फर्मुलामा जान्छ यो भनेको एक्स प्लस वान र यतिको हामीले सोल्युसन अघि नै गरिसकेका छौँ एक्स प्लस वानको होल स्क्वायर हुन्छ। यसलाई चाहिँ एक्स प्लस वान र एक्स प्लस वान र एक्स प्लस वान हुन आउँछ सरी यहाँ चाहिँ एक्स माइनस वान चाहिँ वान हुन्छ र यसै गरी हाम्रो सेकेन्ड एक्सप्रेसन के रहेको छ सेकेन्ड एक्सप्रेसन रहेको छ एक्स क्यूब प्लस एक्स स्क्वायर वाई प्लस एक्स वाई स्क्वायर यसमा चाहिँ एक्स कमन आउँछ एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर हुन्छ। यसलाई हामीले यतिकै छोड्नुपर्ने हुन्छ यसको कुनै सोल्युसन हुँदैन र यो ए क्यूब माइनस बी क्यूबको सेकेन्ड पार्ट हो भनेर यसरी बुझ्नुपर्छ। अब चाहिँ तपाईँको यसको एससिएफ गर्दाखेरि यसमा कुनै कुरा पनि तपाईँहरूले कमन भेट्नुहुन्न त्यसैले यसको एन्सर वान हुन्छ। यो कुरा चाहिँ यसको एन्सर जिरो हुँदैन वान हुन्छ किनभने कुनै पनि कमन छैन कुनै पनि कमन नभएपछि वान हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। यसरी क्वेसन नम्बर 25 को सोल्युसन गरेका छौँ 25 को सोल्युसन पनि गरेका छौँ र क्वेसन नम्बर 25 पछि 26 पनि हामीले अघि नै यो गरिसक्यौँ र यसबाट एक्स कमन लिएर तपाईँ यो चेक गर्न सक्नुहुन्छ तिनवटा एक्सप्रेसन छ हाम्रो इक्जाम्पलमा आएको थियो र यसै गरी क्वेसन नम्बर 27 पनि इक्जाम्पलमा आएको थियो र अघि नै हामीले यो गरिसकेका छौँ। यसबाट यो थर्ड एक्सप्रेसनबाट ए कमन लिएपछि तपाईँको सोल्युसन आउँछ र यसै गरी क्वेसन नम्बर 28 को पनि इक्जाम्पलमा आइसकेको छ र यो लास्ट एक्सप्रेसनबाट एक्स कमन लिनुहोस् अनि यसको सोल्युसन पाउनुहुन्छ तपाईँ आफैले। तपाईँको लागि प्र्याक्टिसको लागि एकदम बेस्ट क्वेसनहरू छ र एसईको फाइनल इक्जामिनेसनको लागि पनि एकदम इम्पोर्टेन्ट क्वेसन रहेका छन् क्वेसन नम्बर
क्वेशन नंबर 29 पनि सेम हामीले अघि नै गरेको जसरी गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 30 पनि सेम रहेको छ। हेर्नुहोस् हामीले इक्जाम्पलमै गरिसकेका छौँ यसको लागि यो सबै, र यसै गरी तपाईँले क्वेसन नम्बर 31, 32, क्वेसन नम्बर 31, 32, 33, 34, 35 चाहिँ तपाईँहरूको प्र्याक्टिसको लागि गर्न सक्नुहुन्छ। र कुनै पनि प्रब्लम यसरी तपाईँले क्वेसन नम्बर यसको एक्सर्साइज 8.1 को हामीले अलमोस्ट क्वेसनहरूको सोल्युसन गरेका छौँ। र कुनै पनि समस्या आएमा, कुनै पनि ठाउँमा प्रब्लम आएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, या त नवीन दाईलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा दिएको फोन नम्बरमा तपाईँले जतिसुकै बेला पनि, जुनसुकै समस्या पनि, तपाईँले नबुझेको ठाउँमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, र हामी जतिसक्दो चाँडो तपाईँहरूको कमेन्टहरू रिप्लाई गर्ने प्रयास गर्नेछौँ। र यसै गरी हामी अब एलसिएममा, अहिलेसम्म हामीले एससिएफ पढ्यौँ र अब हामी एलसिएममा जाँदैछौँ। एलसिएम भनेको लिस्ट कमन मल्टिपल्स भनेर हामीले बुझ्नुपर्छ। यो भनेको साझा प्लस बाँकी भन्ने, मैले अघि नै एलसिएम र एससिएफको कन्सेप्ट भन्दा नै तपाईँहरूलाई भनेको थिएँ। एससिएफ प्लस बाँकी पनि, कुनै पनि नछुटोस्, कुनै पनि नदोहोरियोस् भन्ने कन्सेप्ट चाहिँ यसमा आउँछ। कुनै पनि नछुटोस् र नदोहोरियोस्। नछुटोस् र नदोहोरियोस् भन्ने कन्सेप्ट चाहिँ यसमा आउँछ। त्यसैले एलसिएम पनि सेम एलसिएमको हामी यहाँ उदाहरणहरू हेर्न गइरहेका छौँ। उदाहरणमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो क्वेसन हामीले एससिएफ गर्दाखेरि सल्भ गरिसकेको क्वेसनहरू हो। यो पनि हामीले एससिएफ गर्दाखेरि सल्भ गरिसकेको क्वेसन हो। त्यसमा मैले टिप्सहरू पनि भनेको थिएँ तपाईँलाई। एक नम्बरमा कमन लिने, दुई नम्बरमा चाहिँ के भनेको थिएँ भनेपछि फर्मुला युज गर्ने, र तिन नम्बरमा चाहिँ के भनेको थिएँ भनेपछि मैले फ्याक्टराइज गर्ने, र चार नम्बरमा चाहिँ एज इट इज भनेको यो तिनटा, यो पनि गर्न मिलेन, यो पनि गर्न मिलेन, यो पनि गर्न मिलेन, यो पनि यो तिनटै गर्न मिलेन भनेपछि तपाईँले जस्ताको तस्तै त्यो इक्वेसनलाई सल्भ छोडिदिनुपर्छ। र यो एलसिएमको हामी क्वेसनहरू हेर्दैछौँ, जहाँ चाहिँ यो चाहिँ हामीले एससिएफमै सल्भ गरिसकेको क्वेसन हो, र यसमा हामीले लास्टमा एन्सर मात्रै फरक पाउँछौँ, अरू सल्युसन सेम छ। फर्स्ट एक्सप्रेसनलाई हामीले यो फर्मेटमा अघि नै लगिसकेका थियौँ, र यसबाट हामीले दुईवटा सोल्युसन पायौँ, र दोस्रो अभिव्यञ्जनबाट पनि हामीले जस्ट एक्स कमन मात्रै लगेका छौँ। यसमा तपाईँ एक्स जस्ट एक्स कमन लिएर मात्रै उ छ, र साझा गुणनखण्ड भनेर यहाँ म छ, र बाँकी गुणनखण्ड भनेर साझा गुणनखण्ड हेर्नुहोस्, यो र यो चाहिँ साझा छ, होइन? यसमा हेर्नुहोस्, यो र यो चाहिँ साझा छ, जुन चाहिँ हामीले मस भनेर अघि पढेका थियौँ। र बाँकी अब के त, बाँकी भनेको फर्स्ट एक्सप्रेसनको यो बाँकी छ हो, र सेकेन्ड एक्सप्रेसनको यो बाँकी छ हो, यो बाँकी यहाँ लेखिएको छ हो,
हो यो साझा गुणनखण्ड र बाँकी गुणनखण्ड गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि यसलाई हामी लसअ भन्छौँ, जसलाई चाहिँ एलसिएम भनेर भन्ने गर्छौँ हो। हो यो कुरा चाहिँ तपाईँले एलसिएम भनेको मैले भनेको थिएँ एससिएफ एससिएफ प्लस बाँकी भनेर भनेको थिएँ, यसरी बुझ्दा पनि हुन्छ र कुनै पनि नछुट्टोस् र कुनै पनि नदोरियोस् भन्ने कन्सेप्टबाट पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। र उदाहरण टू हेरौँ, यसको हामी उदाहरण मात्रै गर्नेछौँ किनभने अलमोस्ट क्वेसनहरूको सोल्युसन भनेको एचसिएफ जस्तै हो एलसिएममा पनि, र लास्टमा लेख्ने एन्सर मात्रै फरक हो। एन्सरको एन्सरमा हामीले जे जे छोडेका थियौँ हामीले एचसिएफमा कमन एचसिएफमा हामीले एचसिएफ गर्दाखेरि कमन कुरा मात्रै लेखेका थियौँ भनेपछि अब यसमा कमन र बाँकी कुरालाई थप्दै जान्छौँ, यो नै एलसिएमको सोल्युसन हुन्छ। र यहाँ जस्ट यसको फर्मुला खोलेको छ जुन चाहिँ हामीले सुरुमै फर्मुला लेखेका थियौँ, र यसबाट एक्स्ट्रा वाई कमन एक्स यो सेकेन्ड एक्सप्रेसनबाट एक्स्ट्रा वाई कमन लिएको छ, र एक्स्ट्रा वाई कमन लिँदाखेरि र बाँकी साझा के त यसमा हेर्नुहोस्, साझा भनेको यो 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 साझा हो, यसलाई चाहिँ हामी लस भन्छौँ, र बाँकी भनेको हेर्नुहोस् एक्स्ट्रा वाई छ र एक्स प्लस वाई बाँकी, यो दुइटा चाहिँ बाँकी र एलसिएम चाहिँ के हुन्छ भनेपछि साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड भनेर भन्यो भनेको छ। हाम्रो साझा यो इन्टु बाँकी यो हुँदाखेरि अब यसलाई चाहिँ यो एउटा फर्मेटमा मात्रै लेखेको हो। र यसै गरी हामीले उदाहरण तिनमा हेर्दाखेरि यो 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 फर्मेट चाहिँ एकदम इम्पोर्टेन्ट फर्मेट भनेको थिएँ, यो लस र मस तपाईँलाई कि लस कि मस कि एलसिएम कि र एससिएफ एससिएफ मध्ये एउटा लङ क्वेसन चाहिँ तपाईँलाई एसईमा एसई इक्जामिनेसनमा सोध्छ बोर्ड इक्जाममा, यसमा एकदमै ध्यान दिनुहोला लस र मस मसमा, र अलमोस्ट सोल्युसन सेम हो र लास्टमा एन्सर मात्रै फरक हुन्छ भन्ने कुरा ध्यान दिनुहोला। र यसमा पनि अघिदेखि हामीले यो फर्मेटको सोल्युसन गरिसकेका छौँ, र यसमा अब साझा के यो प्लस र यो प्लस साझा हो, साझा यो भएपछि साझा गुणनखण्ड यो भनेको लस पनि लेख्न सक्नुहुन्छ यसैको यही क्वेसनमा लस यस यही क्वेसनमा मस निकाल भनेको भए हामीले यो र यो मात्रै सरी यो र यो र यो मात्रै लेख्न सक लेख्न सक्थ्यौँ, र यहाँ लस पनि लस निकाल भनेको हुनाले र यो सँगै बाँकी पनि लेख्नु पऱ्यो। बाँकी भनेको फर्स्ट एक्सप्रेसनबाट यो र सेकेन्ड एक्सप्रेसनबाट यो छ, यो सबै कुरा हाम्रो लसमा आउँछ। यसै गरी उदाहरण चारमा छ, उदाहरण चारमा पनि सेम सेम टाइपको क्वेसनहरू प्रब्लमहरू छ हेर्नुहोस्, यो जस्ट फर्मुला खोलेको छ र यहाँबाट एक्स स्क्वायर कमन लिएको छ, लास्टलाई हेरेर कमन लिएको छ, र थर्ड अभिव्यञ्जनबाट पनि एक्स मात्रै कमन लिएको छ। यसमा हेर्नुहोस् यसमा यसमा कमन के छ, कमन हेर्नुहोस् हेर्नुहोस् यहाँ कमन कुनै पनि दुईवटा दुईवटामा कमन देखिन्छ तर तिनैवटामा कमन छैन हो। हो तिन दुईवटामा कमन देखिन्छ तर तिनैवटामा कमन छैन भनेपछि फर्स्टमा हामीले यसमा चुज गर्दाखेरि कमन फ्रम यो यस्तो तिनवटा कमन फ्रम थ्री इक्वेसन कमन फ्रम थ्री भनेर लेखेँ होइन, तिनटै इक्वेसनबाट कमन लेख्नुपर्छ दुई नम्बरमा, त्यसपछि कमन तिनटैबाट कमन छ भने तिनटैबाट कमन ल्याउने, होइन भने कमन फ्रम टू हो दुईवटा इक्वेसनको कमन ल्याउनुपर्छ तिनमा, र बाँकी दुईवटा इक्वेसनबाट कुनै कमन सक्यो भने बाँकी चाहिँ लेफ्टहरू हामीले त्यो लेख्दै जानुपर्छ, लास्टमा चाहिँ बाँकीहरूलाई लेख्नुपर्छ। यो कुरा चाहिँ ध्यान दिनुहोला यो एलसिएममा एलसिएम गर्दाखेरि ओके। यसमा यसमा पनि त्यही भएको छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्डको फलन भनेको छ हेर्नुहोस् यो र यो साझा छ होइन, यो र यो साझा छ भनेपछि यो एकचोटि आएको छ रिपिटमा हो। हो अनि त्यसपछि हामीसँग अर्को साझा भनेको एक्स स्क्वायर र एक्स छ भनेपछि यो दुईवटामा कमन छ, एक्स एउटा र बाँकी एउटा एक्स थियो, त्यो गर्दा ए ए एक्स स्क्वायर एक्स एक्स स्क्वायर यो चाहिँ यसको बाँकी पार्ट हेर छ भनेपछि यसमा चाहिँ यो प्लस यसको एउटा एक्स बाँकी थियो, यो चाहिँ यहाँ समेटिएको छ, र यसरी तिनवटाबाट कमन फर्स्टमा तिनटैबाट कमन हेर्ने त्यो पनि छैन भने दुईवटाबाट कमन हेर्ने त्यो पनि छैन भने बाँकीहरूलाई यसरी लेख्नुपर्छ, र यो चाहिँ एलसिएमको मेन कन्सेप्ट चाहिँ यही रहेको छ। अरू सोल्युसन भनेको त्यस्तो
गाह्रो छैन। र उदाहरण पाँच हेरौँ हामी, उदाहरण पाँचमा एक्स को 10 एक्स स्क्वायर र 169 छ र यसमा तिनवटा अभिव्यञ्जनहरू दिएको छ, यो कुरा ध्यान दिनुहोला। र हामी फर्स्ट को सोल्युसन हेर्दैछौँ, एक्सलाई स्क्वायर गर्ने र 169 भनेको 13 को स्क्वायर हो भनेर हामीले थाहा पाउनुपर्छ। 13 को स्क्वायर र यहाँ फर्मुला खुलिएको छ जुन चाहिँ हामीले अघि नै गरेको फर्मेटमा छ। हामीले लसमा एचसिएममा यसको धेरै सल्युसन गरेका हुनाले यो एलसिएममा चाहिँ हामी जस्ट फर्मेट र एन्सर कसरी लेख्ने भन्ने कुरा मात्र हामी यहाँ सिक्दैछौँ र सोल्युसन सबैको एउटै हुन्छ र यसमा यसरी यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ फर्मुला खोलेको छ 26 बाट 10 घटाएर यहाँ 16 गरेको छ, यो पनि अर्को फर्मेटमा गएको छ र यसरी हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा पनि यहाँ खोलेर गरेका छौँ। दोस्रो अभिव्यञ्जनमा तपाईँहरूले देख्नुहुन्छ एक्स कमन छ, एक्स कमन लिइहाल्ने र बाँकीलाई जस्ताको तस्तै राख्नुहोला। र तेर्सो अभिव्यञ्जनमा जानुहोला, तेर्सो अभिव्यञ्जनमा जाँदाखेरि के गरिएको छ भनेपछि यसको सोल्युसन गर्दाखेरि साइडमा म गरिदिन्छु, एक्स क्युब प्लस सिम्पल मल्टिप्लाई गर्नुहोस् यसलाई, एक्स स्क्वायर प्लस 13x र पछाडि हामीसँग के छ त प्लस 3x² छ हो। यो भएपछि यो र यो त लाइक टर्म हो नि हो, एक्स क्युब जस्ताको तस्तै प्लस 4x² छ, 4x² प्लस 13x छ हो। यो भएपछि एक्स कमन लिनु पऱ्यो, एक्स कमन लिइसकेपछि एक्स स्क्वायर प्लस 4x प्लस 13 हो, यो चाहिँ हाम्रो यहीँ भएको एन्सर र यो एन्सर एउटै आयो हो। हो यसरी गर्दाखेरि अब लस भनेको साझा गुणनखण्ड हो, अब तिनटैमा साझा गुणनखण्ड के छ त यो छ र यो छ हो, यो दुइटामा त मिल्यो। अब थर्डमा के अरे फर्स्ट फर्स्ट एक्सप्रेसनमा यो हो कि होइन हो, तिनटैमा साझा गुणनखण्ड यो र हाम्रो फर्स्टमा बाँकी के यो ओके यो बाँकी यहाँ आयो कि आएन ठिक छ। र अब सेकेन्डमा बाँकी एक्स, थर्डमा पनि बाँकी एक्स हो, फर्स्टमा हामीले तिनटैबाट कमन लियौँ, यो एक्स भनेको दुइटाबाट कमन र यो भनेको बाँकी भएको हो। यो चाहिँ हामीले एलसिएमको कन्सेप्टमा बनेका थियौँ र यही चाहिँ तपाईँको यो रिअरेन्ज जस्तो मात्रै हो, अगाडि पछाडि लेखेको मात्र हो। यसरी चाहिँ फर्स्ट अफ अल हामीले तिनटैबाट कमन, त्यसपछि हाम्रो यो र यो दुइटाबाट कमन आएको एक्स र बाँकी भएको हामीले लेखेका छौँ, यसरी हामीले यो गरेका छौँ। र अलमोस्ट क्वेसनहरू सेम देख्नुहुन्छ तपाईँहरू, यसको क्वेसनहरू हामी केही सोल्युसन सल्भ गर्नेछौँ, यो इम्पोर्टेन्ट क्वेसनहरू चुज गरेर सल्भ गर्नेछौँ। हामी क्वेसन नम्बर एक्सर्साइज 8.2 को क्वेसन नम्बर 6 सल्भ गर्दै जाँदैछौँ, हामी न्यू प्याटर्न मात्रै हेर्छौँ यहाँ। क्वेसन नम्बर 6 सल्भ गर्न जाँदैछौँ, जहाँ चाहिँ एक्स स्क्वायर वाई स्क्वायरको पनि होल स्क्वायर प्लस 1 प्लस वाई स्क्वायर एक्स स्क्वायरको पनि होल स्क्वायर र एक्स वाईको होल क्युब प्लस वाई एक्सको होल क्युब रहेको छ, ए सरी होल क्युब रहेको छ होइन। अब यसको सोल्युसन गर्दाखेरि सोल्युसन गर्दाखेरि एक्स स्क्वायर वाई स्क्वायर प्लस 1 यो फर्स्ट एक्सप्रेसन हो, 1 प्लस वाई स्क्वायर एक्स स्क्वायर ए यसको होल स्क्वायर यसको नि होल स्क्वायर हुन्छ। अब चाहिँ हामीले यसलाई ए यसलाई बी मान्दाखेरि ए स्क्वायर र बी स्क्वायर देख्नुहुन्छ हो। त्यसको फर्मुला खोल्दाखेरि वानलाई अहिले छोडेर एलाई ए र बीलाई ए स्क्वायर प्लस बी स्क्वायर देख्नु भएको छ हो। हो यसमा चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला अघि नै हामी पढेका थियौँ, के थियो भन्दाखेरि एक्स स्क्वायर वाई स्क्वायर प्लस एक्स प्लस
ए प्लस बी को होल स्क्वायर माइनस टू ए बी भनेको एक्स स्क्वायर वाई स्क्वायर एक्स स्क्वायर प्लस वन जस्ता को तस्ते है ना। यो र यो काटिन्छ यो र यो काटिन्छ र यसको सोल्युसन गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स स्क्वायर को होल स्क्वायर माइनस टू माइनस वन टू प्लस वन हुन्छ अनि यो गर्दाखेरि यसको होल स्क्वायर हुन्छ होल स्क्वायर छ सरी एक्स स्क्वायर वाई स्क्वायर एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर को होल स्क्वायर माइनस वन हुन्छ वन को पनि हामी स्क्वायर गर्न सक्छौँ। अब चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मेटमा देख्नुहुन्छ तपाईँहरू ए स्क्वायर माइनस बी स्क्वायर भएपछि एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर माइनस वन ए यो ए ए माइनस वान यो यसलाई ए यसलाई बी मान्नुहोस् होइन जुन चाहिँ ए माइनस बी र एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस वान ओके हो ए प्लस बी ए माइनस बी को फर्मेटमा यो फर्मुलामा खोलेको छ जुन चाहिँ तपाईँ यसको लागि सोल्युसन चाहिँ यो हुन्छ। र अब सेकेन्ड एक्सप्रेसन कस्तो छ त सेकेन्ड एक्सप्रेसन हाम्रो क्युबमा दिएको छ सिम्पल क्युबमा क्युबको फर्मुला खोलिदिँदा हुन्छ एक्स वाईको होल क्युब प्लस वाई एक्सको होल क्युब ओके हो यो भएपछि अब हामीले यसमा सिम्पल फर्मुला खोल्नुपर्छ यो फर्मुला हुन्छ एक्स वाई प्लस वाई एक्स यो एज इट इज हुन्छ अनि अर्को फर्मुला पछाडि के हुन्छ भनेपछि एक्स स्क्वायर प्लस एक्सवाई गर्दाखेरि वान हुन्छ हाम्रो किनभने म एक्सवाई नै लेखिदिन्छु तपाईँहरूलाई सजिलो हुन्छ यो डाइरेक्ट लेख्दाखेरि फेरि नबुझ्नु होला ए ए स्क्वायर एबी एबी भनेको एक्सवाई इन्टु वाई एक्स हो यो र यो काटिन्छ यो र यो काटिन्छ र प्लस बी स्क्वायर भनेको वाई स्क्वायर एक्स स्क्वायर हो नि हो यो भएपछि एक्स अपन वाई प्लस वाई अपन एक्स हो यो हुन्छ अनि त्यसपछि एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस वान हुन्छ जुन चाहिँ हाम्रो अगाडिको सोल्युसनसँग जुन चाहिँ हाम्रो यो पार्ट चाहिँ मिलेको छ है। अब हामीले एलसिएम यदि एससिएफ यसैमा म एससिएफ पनि गर्छु र एलसिएम पनि गर्छु एससिएफ भनेको खण्डमा हामीले कमन पार्ट मात्रै लेख्नुपर्छ त्यो भनेको एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस वान हो भन्दाखेरि भनेपछि र एलसिएम भनेको एससिएफलाई लेखिहाल्ने एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई स्क्वायर यसलाई ब्राकेटमा लेख्ने गरौँ वाई स्क्वायर एक्स स्क्वायर प्लस वान प्लस अरू के छ त बाँकी यो र यो भनेको एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस सरी माइनस हुन्छ यहाँ हाम्रो बाँकी पोर्सन माइनसको बाँकी छ र एक्स अपन वाई प्लस वाई अपन एक्स रहेको छ यो चाहिँ हाम्रो सरी यहाँ मिस्टेक भएको रहेछ यहाँ फर्मुला खोल्दाखेरि यो प्लस प्लसको फर्मुला खोल्दाखेरि यहाँ प्लस हुन्छ भनेपछि यहाँ माइनस हुन्छ यो माइनस हुन्छ यहाँ यो माइनस भएपछि हाम्रो यहाँ पनि माइनस हुन्छ यहाँ पनि माइनस हुन्छ र यो यो प्लस र यहाँ माइनस हुन्छ यहाँ माइनस हुन्छ यहाँ माइनस हुँदाखेरि हाम्रो एससिएफ चाहिँ यहाँ माइनस हुन्छ एससिएम चाहिँ माइनस चाहिँ कमन आउँछ माइनस अब हाम्रो यो चाहिँ कमन हुन्छ यो हुँदैन र
यो चाहिँ कमन यो एचसीएफ हो, एचसीएफ प्लस बाँकी भनेको यो हो, यो चाहिँ हाम्रो एलसीएम हुन हुन्छ। यसरी चाहिँ यो फर्मेटको हामीले सल्भ गर्न सक्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मेट रहेको थियो इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। अब हामी नेक्स्ट क्वेसन नेक्स्ट फर्मेटहरू हेर्न गइरहेका छौँ। क्वेसन नम्बर सेभेन अलिक फरक छ, हामी त्यही सल्भ गर्न गइरहेका छौँ। एक्सको पावर फोर प्लस वान प्लस वान अपन एक्सको पावर फोर नै छ, र एक्सको पावर थ्री प्लस वान अपन एक्सको पावर थ्री वान अपन एक्सको पावर थ्री रहेको छ। र अर्को अर्को के छ भने एक्सको पावर थ्री प्लस एक्स प्लस वान अपन एक्स छ, होइन? हो, यो क्वेसन चाहिँ हामीले यो क्वेसन अलि फरक फर्मेटमा देख्नुहुन्छ तपाईँहरूले। यो क्वेसन हामी सल्युसन गर्दैछौँ। फर्स्ट एक्सप्रेसनमा चाहिँ हाम्रो के हुन्छ भनेपछि फर्स्ट एक्सप्रेसनमा चाहिँ हामीले एक्सको पावर फोर प्लस वान अपन एक्सको पावर फोर नै छ, एक्सको पावर टूलाई होल टू गरेर प्लस वान अपन एक्सको पावर टूलाई होल टू गरेर प्लस वान गर्न सक्छौँ एक नम्बरमा। यो कुरा चाहिँ हामीले थाहा हुनुपर्छ, किनभने वानको स्क्वायर गर्दा वानै हुन्छ, त्यही भएर वानको स्क्वायर थप्दा पनि केही हुँदैन र घटाउँदा पनि केही पनि हुँदैन। र यसमा चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेट, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेट देख्नु भइरहेको छ। यो फर्मेट हामी फर्मुलामा खोल्छौँ। फर्मुलामा खोल्दाखेरि एक्स प्लस वाईको होल स्क्वायर माइनस टू ए भनेको अहिले एक्स स्क्वायर छ, बी भनेको वान पनि एक्स स्क्वायर छ, यो काटिन्छ माइनस प्लस वान एज इट इज, होइन? अनि त्यसपछि एक्स स्क्वायर प्लस वान अपन एक्स स्क्वायरको होल स्क्वायर माइनस यहाँ चाहिँ टू बाँकी हुन्छ, टूबाट वान घटाउँदाखेरि वान मात्र हुन्छ, यसको स्क्वायर हामीले थप्न सक्छौँ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गएको छ, त्यो भनेको एक्स स्क्वायर प्लस वान अपन एक्स स्क्वायर माइनस वान एउटा, र एक्स स्क्वायर प्लस वान अपन एक्स स्क्वायर प्लस वान अर्को रहेको छ। यो चाहिँ यसको सोल्युसन हामीले ऊ गरेका छ लिएका छौँ, र यसलाई हामीले फर्मेटमा मिलाउन पनि सक्छौँ, ताकि एक्स स्क्वायर माइनस वान प्लस वान अपन एक्स स्क्वायर भनेर एउटा फर्मेट बन्छ, भनेपछि अर्कोमा चाहिँ एक्स स्क्वायर प्लस वान प्लस प्लस वान अपन एक्स स्क्वायर भनेर यो फर्मेट बनेको ए हामीले यो गर्छौँ, जुन गर्दा पनि हुन्छ, त्यस्तो खासै फरक पर्दैन। र अर्को अर्को हामीलाई अर्को सेकेन्ड एक्सप्रेसन के छ भन्दाखेरि सेकेन्ड एक्सप्रेसन एक्स क्युब सेकेन्ड टु सेकेन्ड एक्सप्रेसनमा चाहिँ एक्स क्युब प्लस वान अपन एक्स क्युबै रहेको छ। यो भनेको सिम्पली ए क्युब प्लस बी क्युबको फर्मुला खोलौँ, वान ए प्लस बी र ए प्लस बी र ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस एबी भनेको एक्स वान अपन एक्स हुन्छ प्लस एक्स स्क्वायर भने बी स्क्वायर भनेको वान अपन एक्स स्क्वायर हुन्छ, हो? यो गर्दाखेरि एक्स प्लस वान अपन एक्स अनि एक्स स्क्वायर प्लस वान अपन एक्स स्क्वायर, हो? यो चाहिँ सेकेन्ड एक्सप्रेसन रहेको छ। र हाम्रो थर्ड एक्सप्रेसन चाहिँ हामीलाई थर्ड एक्सप्रेसन रहेको छ एक्स क्युब प्लस एक्स क्युब प्लस एक्स प्लस वान अपन एक्स छ। यसमा चाहिँ सिम्पली हामीले एक्स कमन लिँदाखेरि हे एक्स स्क्वायर बाँकी हुन्छ प्लस हे वान बाँकी हुन्छ प्लस वान अपन एक्स स्क्वायर हुन्छ, किनभने हे यसमा एक्स छैन, एक्स हुँदाखेरि हे एक्स नहुँदाखेरि हे एक्स थप्नुपर्छ इन्टु हे एक्स गर्दाखेरि मुनि चाहिँ एक्स स्क्वायर हुन्छ, यो कुरा बुझ्नुपर्छ। र यसरी हाम्रो तिनवटाबाट हामीले एचसिएफ गर्दाखेरि होइन एचसिएफ गर्दाखेरि
एससीएफ गर्दाखेरि के हुन्छ भनेपछि यो एउटा कमन पार्ट देख्नुहुन्छ र यो पनि कमन पार्ट देख्नुहुन्छ र यो पनि कमन पार्ट देख्नुहुन्छ हो यो तीनटाको कमन पार्ट भनेको यो हो यो चाहिँ एससीएफ हुन्छ एक्स स्क्वायर प्लस वन प्लस वन अपन एक्स स्क्वायर तपाईँको लागि एससीएफ हुन्छ भनेपछि एलसीएम चाहिँ एलसीएम भनेको चाहिँ तिनटैमा कमन भनेको यही हो एक्स स्क्वायर प्लस वन प्लस वान अपन एक्स स्क्वायर हुन्छ र बाँकी के छ बाँकी हेर्नुपर्छ हामीले यसैको माइनस बाँकी छ यसमा चाहिँ यो बाँकी रहेछ र यो बाँकी रहेछ र एक्स पनि बाँकी रहेछ हो हो यो तिनटै भनेको एक्स स्क्वायर माइनस वान प्लस वान अपन एक्स स्क्वायर यसको हामीले कम्बाइन पनि लेख्न सक्छौँ तर यतिकै छोड्दा पनि त्यति फरक चाहिँ पर्दैन प्लस यहाँबाट चाहिँ यो बाँकी छ प्लस इन्टु एक्स इन्टु अर्को एउटा बाँकी थियो एक्स प्लस वान अपन एक्स हो यो चाहिँ हाम्रो यसको एससीएफ हुन्छ र यसरी हामीले यो यो अरू क्वेसनहरू हामीले अलमोस्ट एलसिएममा सल्भ गरिसकेका छौँ सल्भिङ प्रोसेस एउटै हो मैले भनिरहेको छु र यसको एन्सरको सिस्टम मात्रै फरक हुन्छ तिनवटाबाट थ्रीबाटै कमन तिनबाट कमन पछि तिनटै इक्वेसन एक्सप्रेसनबाट कमन दुईवटा एक्सप्रेसनबाट कमन र बाँकी भएको एक्स बाँकी भएको हरेक एक्स एक्सप्रेसनमा बाँकी भएको कुराहरू लेख्ने भन्ने हो यति नै आजलाई यो एलसिएम र एससिएफको कन्सेप्ट भनेको यति नै हो जहाँ चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला जुन हामीले फर्मुलामा भनेका थियौँ त्यो कुराहरू ध्यान दिनुहोला फर्मुलाहरू ध्यान दिनुहोला र केही टिप्सहरू भनेका थियौँ जस्तै सबभन्दा पहिला कमन लिने त्यसपछि फर्मुला ट्राई गर्ने फर्मुला पनि भएन भने फ्याक्टराइज गर्ने फ्याक्टराइज पनि भएन भने तपाईँको एजिटिज छोडिदिने हो अरू हामी सेटको सिरिज पनि ल्याएर आउनेछौँ र त्यतिन्जेलसम्म तपाईँहरू यो किताबबाट प्र्याक्टिस गर्दै गर्नुहोला कुनै पनि प्रब्लम भएपछि कमेन्ट गर्नुहोला र हामी जतिसुकै बेला जुनसुकै टाइममा पनि तपाईँ कमेन्टको एन्सरहरू सोल्युसनहरू गरेर पठाउनेछौँ र नेपाल अनलाइन स्कुलमा आजको लागि यो भिडियो यति नै एसईको म्याथको सिरिजमा अर्को पनि भिडियो हामी नेक्स्ट च्याप्टर 9 रहेको छ रेडिकल एन्ड सर्ट भन्ने छ यो च्याप्टर लिएर आउनेछौँ हस्त धन्यवाद हस् नमस्कार